ल अब तिमीहरू म्युटमा बस है, मलाई बोल्न देऊ। अनि बिच बिचमा बोल्नु पर्यो भने आफै अनम्युट गर्ने बोल्ने। यहाँ मैले केही कन्ट्रोल गरेको छैन। तिमीहरू आफैले म्युट गर, अनम्युट पनि आफैले गर्न सक्छौ आवश्यक पर्यो भने हैन। ल अब हेरौँ है। आज जम्मा जम्मी मेरो 15-16 वटा स्लाइड छ। त्यो 16 वटा स्लाइड चाहिँ सिद्ध्याउने टार्गेट गरेको छु। 1.5 घण्टामा लगभग सकिएला। अनि त्यसपछि हामीहरूको यो म्याथमेटिकल टुल्सको 80% कुरा सकिन्छ। आज मैले त्यति सकेँ भने 20% बाँकी छ। त्यो 20% भनेको हाम्रो सिलेबसमा भएकै कुरालाई सक्नु पर्दाखेरि चाहिँ 3 लेक्चरमा सकिन्छ। तर 3 लेक्चरमा सकेर म चाहिँ स्याटिस्फाई हुन्न। अनि अरू कुराहरू, अरू रिप्रेजेन्टेसनहरू र प्रब्लमहरू गराउँदा अरू 3टा लाग्छ, 6 वटा भनौँ न। 6 वटा क्लासहरू लगभग लाग्छ जस्तो लाग्छ मलाई हैन। सकिन्छ। हेरौँ अब यहाँ सुरु गरेँ है मैले। रिप्रेजेन्टेसन इन स्टेट स्पेस यो च्याप्टरको नाम भयो है। सब टाइटल भनौँ अथवा सब टाइटलै भनौँ। त्यो हाम्रो चाहिँ सिलेबसको म्याथमेटिकल टुल्सको सब टाइटल भनेको रिप्रेजेन्टेसन इन स्टेट स्पेस। अब यहाँ हामीले रिप्रेजेन्टेसन भनेकै के हो, स्टेट स्पेसको बारेमा त अगाडि कुरा गरेका थियौँ। रिप्रेजेन्टेसन भनेको के हो त्यो कुरो हामीले यसरी फिगरमा ड्र गरेर देखाएको छु। हेर्दै मैले जस्तै चुजिङ अ रिप्रेजेन्टेसन मिन्स चुजिङ एन अर्थोनर्मल बेसिस। अर्थोनर्मल बेसिस हामीले कति किसिमको जानेका छौँ? 2 किसिमको जानेका छौँ, कन्टिन्युअस र डिस्क्रिट। त्यसैले रिप्रेजेन्टेसन चुज गर्नु भनेकै के हो त भन्दाखेरि अर्थोनर्मल बेसिस चुज गर्नु हो। किनभने त्यो बेसिस कन्टिन्युअस हो कि डिस्क्रिट हो त्योसँग हामीलाई मतलब हुन्छ। दुईटा बेसिस मध्ये कुन चाहिँ बेसिसमा हामी गइरहेका छौँ त्यो कुरो हामीलाई थाहा हुनुपर्छ। त्यो थाहा भइसकेपछि हेर्ने है, अब त्यो दुईटा बेसिसमा स्टेट स्पेस भित्र यो भेक्टर्स र अपरेटर्स भन्ने हुन्छ नि, तिनीहरूलाई नम्बरले रिप्रेजेन्ट गर्न सकिन्छ। भेक्टर भनेको भेक्टर्स फर द कम्पोनेन्ट्स, अपरेटर्स फर द म्याट्रिक्स एलिमेन्ट्स आर रिप्रेजेन्टेड बाई नम्बर्स। हेर्ने यो स्टेट स्पेस भित्र भेक्टर र अपरेटरहरू हुन्छ। त्यो भेक्टर र अपरेटर्सहरूलाई नम्बरले रिप्रेजेन्ट गरिन्छ। र त्यो नम्बर भनेको के हो भने भेक्टरको केसमा कम्पोनेन्ट हो, अपरेटरको केसमा म्याट्रिक्स एलिमेन्ट हो। र यो दुईटै रिप्रेजेन्टेसन चाहिँ केसँग बेस्ड हुन्छ त भन्दाखेरि चोइस अफ द अर्थोनर्मल बेसिस। त्यो कन्टिन्युअस हुन सक्छ, डिस्क्रिट हुन सक्छ। कन्टिन्युअस भयो भने एक किसिमको रिप्रेजेन्टेसन हुन्छ, डिस्क्रिट भयो भने अर्को किसिमको रिप्रेजेन्टेसन हुन्छ। यति कुरा मात्रै यहाँबाट हामीले बुझ्ने हो। अब अर्को हेरौँ। अब रिलेसन क्यारेक्टरिस्टिक्स अफ एन अर्थोनर्मल बेसिस। अर्थोनर्मल बेसिस हामीले 2 किसिमको पढेका छौँ। फेरि म दोहोऱ्याउँछु, एउटा डिस्क्रिट, अर्को कन्टिन्युअस। र त्यो केसमा हामीले अगाडि थुप्रै म्याथमेटिकल एक्सप्रेसनहरू डिल गरेका थियौँ, 6 वटा। अब त्यो 6 वटामा हामीलाई त्यसमध्ये 4 वटा चाहिँ अति इम्पोर्टेन्ट हुन्छ। त्यो 4 वटा रिलेसनलाई हामी अहिले यो डिराक नोटेसनमा रिप्रेजेन्ट गर्न खोजिरहेका छौँ। पहिलो कुरो त त्यो रिलेसनलाई डिराक नोटेसनमा रिप्रेजेन्ट गर्न जान्नु पर्यो। त्यसपछि अनि हामी म्याट्रिक्स रिप्रेजेन्टेसनमा जान्छौँ। हेर्ने भेक्टर छ भने त्यसको कम्पोनेन्टको कुरा गर्छौँ, त्यो नम्बर हुन्छ। अपरेटर छ भने म्याट्रिक्स हुन्छ, म्याट्रिक्स एलिमेन्टले त्यसलाई रिप्रेजेन्ट गरिन्छ। र त्यो भनेको पनि के हो त? नम्बर हो। पछाडिको स्लाइडमा हामीले त्यही कुराहरू देखाउने हो। अब यहाँ हेरौँ, जस्तै यो अर्थो नर्मलाइजेसन रिलेसन छ। पहिलाको रिलेसनहरू सम्झ्यौँ हामी ब्राकेटमा राखेको, त्यो डिरेक्ट नोटेसनमा होइन। डिरेक्ट नोटेसन बिना राखेको कुराहरू हामीले सम्झ्यौँ भने
अब डिरेक्ट नोटेसनमा हामी के गर्छौँ अर्थो नर्मलाइजेसन रिलेसन डिस्क्रिट सेट अफ केट्स यो भनेको के हो त यो हामीले डिरेक्ट नोटेसनमा लेख्यौँ युआईलाई हैन हामीले यसरी ब्र्याकेटमा युआई आर भनेर लेखेको भएदेखि त्यो अर्कै हुन्थ्यो यो त ब्र्याकेट नोटेसन हो यो ब्र्याकेट नोटेसन भित्र राख्दा ब्र्याकेट भित्र आर लेखिराख्नु पर्दैन लेख्ने चलन छैन यो भनेको केट युआई हो यसलाई कर्ली ब्र्याकेटले हामीले यसरी राखिदियौँ भनेदेखि यो के हो त भन्दाखेरि सेट हो सेट अफ केट युआई हो यो भनेको के हो त अर्थोनर्मल बेसिस हो अर्थोनर्मल बेसिस इन डिरेक्ट नोटेसन अब यो केसमा यो डिस्क्रिट सेट अफ केट्सको केसमा चाहिँ अर्थोनर्मलाइजेसन रिलेसन चाहिँ के हुन्छ यस्तो हुन्छ सिधै ब्र्याकेटै जस्तो हेर न यस्तो खालको ब्र्याकेट छ भित्रमा बार राख्ने त हो है यो युआई हो त्यता युजे भयो भने यसको रिजल्ट के हुन्छ डेल आइजे हुन्छ आई इज इक्वल टु जे भयो भने के हुन्छ 1 हुन्छ यो हामीलाई थाहा छ हैन यो रिलेसन अर्थो नर्मलाइजेसन रिलेसनलाई डाइरेक्ट डिरेक्ट नोटेसनमा हामीले लेखेको त्यस्तै गरेर फर द कन्टिन्युअस सेट अफ केट्स कन्टिन्युअस बेसिसमा हामीले के रिप्रेजेन्ट गरेका थियौँ अगाडि हेर्ने अगाडिको च्याप्टरमा ओमेगा अल्फा अब यहाँ चाहिँ डिरेक्ट नोटेसनमा हामीले केटमा राख्यौँ यो अब यो थुप्रै केटहरूको सेट भयो सेट अफ केट्स र यसले के जनायो त के रिप्रेजेन्ट गर्यो त यसले अर्थोनर्मल बेसिस अर्थोनर्मल कन्टिन्युअस बेसिस यो भयो यो अर्थोनर्मल कन्टिन्युअस बेसिस भयो यो चाहिँ अर्थोनर्मल डिस्क्रिट बेसिस भयो हैन अब यो केसमा कन्टिन्युअस सेट अफ केट्सको केसमा चाहिँ के हुन्छ त अर्थोनर्मलाइजेसन रिलेसन भनेको यस्तो खालको हुन्छ डिस्क्रिटमा सिधै डेल आइजे आउँछ अनि कन्टिन्युअसमा चाहिँ यस्तो आउँछ यो त इन्डेक्स न हो कन्टिन्युअस इन्डेक्स हो डेल एउटा फर्स्ट भयो अर्को सेकेन्ड भयो माइनसमा आयो यो हामीले लेख्यौँ अब त्यसपछि क्लोजर रिलेसनलाई चाहिँ डाइरेक्ट लेख्न सकिएन यसलाई चाहिँ कसरी चाहिँ डेभलप गर्ने अथवा कसरी यसलाई चाहिँ म्याथमेटिकल एक्सप्रेसनको आधारमा अगाडि बढाउने अथवा लेख्ने एकैचोटि डाइरेक्ट नलेखेर केही ब्याकग्राउन्डको साथमा हामीले यसलाई चाहिँ लेख्नुपर्छ अनि पछि त डाइरेक्ट लेख्दा हुन्छ पहिलो हामीलाई यसको लागि के चाहियो त भन्दाखेरि एउटा युनिक एक्सपान्सनको कुरा चाहियो युनिक एक्सपान्सन अफ केट कस्तो हुन्छ त्यो चाहियो त्यसपछि कम्पोनेन्टको कुरा कम्पोनेन्टलाई फेरि डिरेक्ट नोटेसनमा कसरी लेखिन्छ त्यो चाहियो अनि त्यो कम्पोनेन्ट डिरेक्ट नोटेसनमा लेखिएको कम्पोनेन्टलाई अनि फेरि युनिक एक्सपान्सनको जुन चाहिँ डिरेक्ट नोटेसनमा एक्सप्रेसन छ त्यसमा राखिसकेपछि अलिकति सिम्प्लिफाई गरिसकेपछि आउँछ रिलेसन क्लोजर रिलेसन त्यो काम हामी गर्छौँ त्यसैले हामी कहाँबाट सुरु गर्छौँ त भन्दाखेरि एक्सपान्सनबाट सुरु गर्छौँ युनिक एक्सपान्सन अफ एभ्री केट which belongs to state space on its orthonormal basis R भनेर यहाँ दुईटा अर्थोनर्मल बेसिसमा बेग्ला बेग्लै लेखेका छौँ जस्तै डिस्क्रिट सेटमा यसरी लेखिन्छ यो भनेको केट साई हो अनि समेसन भित्र CI UI केट UI यो CI भनेको के हो त भन्दाखेरि यो केट साईको कम्पोनेन्ट हो यो कम्पोनेन्ट भनेको यसको नम्बर हो यसले के रिप्रेजेन्ट गर्छ नम्बर रिप्रेजेन्ट गर्छ यो भनेको के हो त स्टेट भेक्टर हो स्टेट भेक्टर भएपछि त्यसको चाहिँ जहिले पनि के हुन्छ कम्पोनेन्ट हुन्छ त्यो कम्पोनेन्टले के दिन्छ नम्बर दिन्छ यदि अपरेटर छ भने के हुन्छ म्याट्रिक्स एलिमेन्ट हुन्छ त्यो म्याट्रिक्स एलिमेन्टले के दिन्छ के रिप्रेजेन्ट गर्छ त नम्बर र रिप्रेजेन्ट गर्छ अब हेरौँ यो भयो डिस्क्रिट सेटमा एक्सपान्सन अफ केट साईलाई यसरी लेखिन्छ त्यस्तै गरी कन्टिन्युअस सेटमा चाहिँ केट साईलाई यसरी लेखिन्छ हेर्दै यहाँ चाहिँ यो CI यहाँ कम्पोनेन्ट हो भने यहाँ चाहिँ C अल्फा कम्पोनेन्ट हो यो I भनेको चाहिँ डिस्क्रिट इन्डेक्स हो भने यो अल्फा चाहिँ के हो त कन्टिन्युअस इन्डेक्स हो यो UI भनेको के हो त भन्दाखेरि UI ले के दिन्छ अर्थोनर्मल डिस्क्रिट अर्थोनर्मल बेसिस दिन्छ भने यहाँ चाहिँ ओमेगा अल्फाले के दिन्छ कन्टिन्युअस अर्थोनर्मल बेसिस दिन्छ यो कुरो यो एक्सपान्सन मात्रै हो खालि केट साईको एक्सपान्सन डिस्क्रिट सेटमा यस्तो हुन्छ कन्टिन्युअस सेटमा यस्तो हुन्छ अब यो रिलेसनलाई हामी लिएर अगाडि बढ्छौँ के गर्छौँ भन्दाखेरि हेर्ने द स्कलर मल्टिप्लिकेसन अन बोथ साइड अफ इक्वेसन 3 and 4 रेस्पेक्टिभली विथ ब्रा जे युजे एन्ड ब्रा ओमेगा अल्फा प्राइम give us the expression for the component CJ and C alpha अथवा कम्पोनेन्ट हामी कसरी पाउँछौँ भन्दाखेरि यो एक्सप्रेसन छ नि यो 3 लाई चाहिँ युजेले मल्टिप्लाई गर्ने दुवै साइडमा ब्रा युजेले अनि यो 4 लाई चाहिँ ब्रा ओमेगा अल्फा प्राइमले चाहिँ मल्टिप्लाई गर्ने
यसरी मल्टिप्लाई गर्ने बित्तिकै हामी के पाउँछौँ त केट साइको कम्पोनेन्ट पाउँछौँ दुईटै केसेसमा डिस्क्रिट सेटको केसमा पनि कम्पोनेन्ट पाउँछौँ कन्टिन्युअस सेटको केसमा पनि कम्पोनेन्ट्स रेस्पेक्टिभली पाउँछौँ यसरी यहाँ मल्टिप्लाई गरिसकेपछि आएको है यी यतातिरबाट यो भयो यो चाहिँ हैन अनि त्यस्तै गरेर ओमेगा अल्फा पनि यतातिरबाट दिएको युजे ओमेगा अल्फा प्राइम यसरी दियो अब यो स्टेपहरु पहिला डिस्क्रिट केसमा हेरौँ यहाँ हेर्ने युजेले यसरी मल्टिप्लाई गरियो नि लेफ्टतिरबाट ल्याइयो यसरी मल्टिप्लाई गरेर अब यहाँ हेर्ने युजे युआई यो ब्राकेटको नोटेसन भित्र यसलाई के लेख्नुपर्छ यो भनेको अर्थ नर्मल भएन अगाडि हामीले भर्खर अर्थ नर्मलाइजेसन रिलेसन पढेका थियौं डेल जेआई लेखिहाल्यौं डेल जेआई अब यो डेल जेआई लाई 1 बनाउने उपाय के हो त आई बराबर जे लेख्नु पर्यो आई बराबर जे लेख्यो भने अनि यो चाहिँ 1 हुन्छ अनि सी आई को ठाउँमा सीजे हुन्छ समेसन नलेखे पनि भयो सीजे हैन त्यस्तै गरेर कन्टिन्युअस को केसमा पनि ओमेगा अल्फा प्राइमले यतातिरबाट लेफ्टतिरबाट मल्टिप्लाई गरेछ दुईटै साइडमा यहाँ पनि हेर्दै यो हैन अनि यो एक्सप्रेसनले के दियो त अर्थ नर्मलाइजेसन रिलेसन कन्टिन्युअस सेटको केसमा यो हो अनि यो बराबर 1 हुनको लागि के हुनु पर्यो अल्फा इक्वल टु अल्फा प्राइम यो भयो सी अल्फा भइहाल्यो सी अल्फा प्राइम भइहाल्यो सी अल्फा प्राइम बराबर यो भयो सीजे बराबर यो भयो भनेपछि यो दुईटा म्याथमेटिकल एक्सप्रेसन जुन हामीले सिम्प्लिफाई गर्यौं हैन अलिकति म्यानिपुलेसन गर्यौं अब यसबाट यो रिजल्टबाट हामी चाहिँ जेनरलाइज गर्न सक्छौं दस इन जनरल वी क्यान राइट कम्पोनेन्ट अफ केट साइ इन टु डिफरेन्ट सेट हेर्ने डिस्क्रिट सेटमा कम्पोनेन्टलाई यसरी लेख्न सकियो यहाँ जे हुँदाखेरि यहाँ पनि जे भयो भने इन जेनरल हामीले लेख्नु पर्छ जहिले पनि आई लेख्छौं नि त्यसैले सीआई भनेपछि यहाँ युआई भयो हैन त्यस्तै गरेर यहाँ सी अल्फा भयो भने ओमेगा अल्फा भयो यहाँ चाहिँ अल्फा प्राइम भएको कारणले अल्फा प्राइम यहाँ पनि थियो हैन जेनरल भनेको यो हो बढी युज गर्ने हामीले यो हो जेनरलाइज गरिसकेपछि अब यो स्ट्यान्डर्ड रिलेसन भयो यसले के दिन्छ कम्पोनेन्ट अफ केट साइ दिन्छ यसले के दिन्छ कम्पोनेन्ट अफ केट साइ दिन्छ यो भनेको कन्टिन्युअस बेसिसको केसमा भयो यो भनेको डिस्क्रिट बेसिस सेटको केसमा भयो यो भयो अब त्यसपछि हेरौं भनेपछि हामीले पहिलो के युज गर्यौं त भन्दाखेरि एक्सपान्सन अफ केट युज गर्यौं त्यसबाट के निकाल्यौं कम्पोनेन्ट निकाल्यौं कम्पोनेन्टको कुरा पनि थाहा भयो हेर्ने एक्सपान्सन अफ केट साइ कम्पोनेन्ट अफ केट साइ यो भयो अब यो जानिसकेपछि हेर्ने युजिङ 5 इन 3 यो 5 लाई यो कम्पोनेन्टको भ्यालुलाई युनिक एक्सपान्सनको जुन एक्सप्रेसन छ त्यहाँ लगेर राखिदिउँ यो भनेको के हो त डिस्क्रिटको पहिला हेरौं डिस्क्रिट सेटको पहिला काम गरौँ यो केट साइ भनेको समेसन आईसीआई केट युआई थियो हैन अब यो सीआई चाहिँ यहाँ 5 बाट इक्वेसन 5 बाट सीआई को भ्यालु जे थियो त्यो यहाँ हामीले राख्यौं यो राख्दा यस्तो देखियो अनि अर्को स्टेपमा हेर्ने के गरेको छ भनेदेखि अगाडि पछाडी गरेको छ किन गरेको हेर्ने यो भनेको के हो त नम्बर हो यो भनेको नम्बर हो यो नम्बरलाई हामीले अगाडि पछाडी गराउँदा फरक पर्दैन हैन यो भनेको केट हो यो केटलाई चाहिँ अगाडि ल्यायौं हेर्ने यो केट हो यो नम्बरलाई पछाडी लग्यौं यहाँ लेखेको छ यो भनेको नम्बर हो यो नम्बर भएकै कारणले यो केटलाई अगाडि राखेर पछाडी नम्बर लेखेको हो अब यो लेखिसकेपछि अर्को स्टेप हेर्ने यो जुन छ अपोजिट ब्र्याकेट छ नि अपोजिट ब्र्याकेटमा बसेको एक्सप्रेसन त्यसलाई मात्रै हामीले चाहिँ यसरी ब्र्याकेटमा ल्यायौं भने ब्र्याकेट बाहिर के रहन्छ केट साइ रहन्छ र यो ब्र्याकेटमा भएको एक्सप्रेसनले एउटा अपरेटरको काम गर्छ यो अपरेटर जस्तै हो भनेर हामीले अगाडि पनि पढिसकेका छौं यो हेर्ने यसलाई हामीले पीयुआई भनेर रिप्रेजेन्ट गर्यौं अनि केट साइ जस्ताको तस्तै छ यो पीयुआई भनेको के हो त भन्दा हेर्ने वेयर पीयुआई भनेको समेसन आई अनि युआई युआई दुईटा युआई युआई छ यसलाई यो हेर्ने कर्सिभ राइटिङको 1 जस्तोले रिप्रेजेन्ट गरेका छौं र यो भनेको आइडेन्टिटी अपरेटर इन स्टेट स्पेस हो र यो पुरै एक्सप्रेसनलाई हामी भन्छौं क्लोजर रिलेसन फर डिस्क्रिट अर्थोनर्मल बेसिस यो भनेको चाहिँ अब हेर्ने यो पुरै यो पीयुआई इज इक्वल टु यो कर्सिभ 1 यो भनेको आइडेन्टिटी अपरेटर हो यो बराबर यो बराबर यो जसरी लेखे पनि हुन्छ यो बराबर पहिला यो लेखेर इक्वल टु यो लेखे पनि भयो अथवा यो बराबर यो लेखेर यो लेख्दा पनि भयो अथवा सबभन्दा पहिला यो लेखेर यो लेख्ने अनि यो लेख्दा पनि हुन्छ तीनटैको कम्बाइन्ड एक्सप्रेसन जुन हो
त्यो भनेको क्लोजर रिलेसन हो। क्लोजर रिलेसन फर डिस्क्रिट अर्थोनर्मल बेसिस भनेको यो हो। यो इक्वेसन 7, इक्वेसन 7 लाई इक्वेसन 7 लाई हामी के भन्छौँ? क्लोजर रिलेसन भन्छौँ। त्यस्तै किसिमले यो डिस्क्रिट अर्थोनर्मल बेसिसको केसमा हामीले क्लोजर रिलेसन यसरी निकाल्यौँ भनेदेखि कन्टिन्युअस बेसिसमा पनि त्यसरी नै निकाल्छौँ। हेरौँ, सिमिलरली युजिङ 6 in 4, यो भनेको यो केट साइको एक्सपान्सन हो। अनि यहाँ सी अल्फाको भेल्यु हामीले यहाँ राखिदिएका छौँ। अनि राखेर हामीले के गर्यौँ त फेरि भनेदेखि यहाँ चेन्ज गर्यौँ। यो भनेको त नम्बर हो, यो भनेको नम्बर हो, नम्बरलाई पछाडि लग्यौँ अनि केट ओमेगा अल्फालाई अगाडि ल्यायौँ। अनि अर्को स्टेपमा के गर्यौँ त यो केट साइलाई ल्यायौँ र बाँकी जुन छ त्यसलाई ब्राकेटमा राख्यौँ। यसरी ब्राकेटमा राख्यौँ, केट साइलाई चाहिँ बाहिर निकाल्यौँ कमन, हैन? अब त्यसपछि यो ब्राकेटेड टर्म जुन हो त्यो भनेको एक किसिमको अपरेटर हो। त्यो अपरेटरलाई हामीले के रे रिप्रेजेन्ट गर्यौँ? पी ओमेगा अल्फा लेख्यौँ। अनि पी वेयरले पी ओमेगा अल्फा इज इक्वल टु इन्टिग्रेसन डी अल्फा, अनि यो भयो, यो इज इक्वल टु के भयो त कर्सिभ 1 भयो। यो पुरै एक्सप्रेसनलाई हामीले के भन्यौँ भनेदेखि क्लोजर रिलेसन भन्यौँ। क्लोजर रिलेसन फर कन्टिन्युअस अर्थोनर्मल बेसिस। यो कर्सिभ 1 जस्तो जुन देखिएको सिम्बल छ यो भनेको आइडेन्टिटी अपरेटर हो। यसरी आइडेन्टिटी अपरेटर जस्तै हुँदो रहेछ क्लोजर रिलेसन भन्ने कुरा यहाँ देखियो, हैन? भनेपछि हेर्ने, यो भनेको कन्टिन्युअस बेसिसको केसमा भयो क्लोजर रिलेसन। अगाडिको जुन थियो यो चाहिँ डिस्क्रिट अर्थोनर्मल बेसिसको केसमा भयो। हेर्ने, यहाँ डिस्क्रिटमा चाहिँ समेसन आउँछ, कन्टिन्युअसमा के आउँछ? इन्टिग्रेसन आउँछ। यति कुरा हामीले सम्झिने हो। अब कन्भर्सली ठ्याक्कै उल्टो तरिकाले पनि हामी यसलाई चाहिँ काम गर्न सक्छौँ। हेर्ने, we can show that relation 7 and 8 express the fact that the sets ui and omega alpha constitute a basis. हेर्ने, ui set of ket ui ले र set of omega alpha ले के कन्स्टिट्युट गर्छ? बेस कन्स्टिट्युट गर्छ। त्यो कसरी गर्छ? त्यो कसरी प्रुभ गर्ने त भन्दा यहाँ हेर्ने कसरी गर्छ। पहिला यो केट साइ ल्याउँ, यो केट साइलाई यो अपरेटरले अपरेट गर्दैछ। एक स्टेप यो भनेको के हो त? कर्सिभ 1 भनेको यो आइडेन्टिटी अपरेटर भनेको त क्लोजर हो, क्लोजर रिलेसन हो यी पीयुआई, हैन? अनि यो पीयुआई भनेको समेसन भित्र यो यसरी युआई यसरी लेख्नु पर्यो, यो लेखियो। अब त्यसपछि अर्को स्टेपमा के भयो त भन्दाखेरि हेरौँ, यो युआई साइ भनेको त नम्बर हो, यो भनेको त कम्पोनेन्ट हो। हामीले अगाडि पढेको डिस्क्रिट अर्थोनर्मल बेसिसको केसमा त यो भनेको त कम्पोनेन्ट हो, कम्पोनेन्ट अफ केट साइ। र त्यो नम्बरलाई हामीले अगाडि लेख्यौँ ई सीआई। यो युआईलाई पछाडि लग्यौँ, यो नम्बरलाई अगाडि ल्यायौँ। यो नम्बर भनेको कम्पोनेन्ट हो। के को कम्पोनेन्ट? केट साइको कम्पोनेन्ट हो। त्यसलाई केले रिप्रेजेन्ट गरिन्छ? सीआईले रिप्रेजेन्ट गरिन्छ, ई सीआई। यस्तो भयो भनेपछि अब यहाँबाट यहाँ हेरौँ, योले के देखायो? युनिक एक्सपान्सन अफ केट साइ देखायो। यदि यो युआई बेसिसलाई इन टर्म अफ दिस बेसिस केट साइलाई यसरी एक्सपान्ड गर्न सकियो भने यो सेटले के फर्म गर्छ? बेसिस फर्म गर्छ। त्यो हामीले अगाडि जानेकै कुरा हो। सिमिलरली कन्टिन्युअस बेसिसको केसमा पनि त्यही काम हामीले गरेका छौँ, केही गरेका छौँ भने कन्टिन्युअस बेसिसमा पनि त्यही काम गरेका छौँ। त्यसैले गर्दाखेरि यो दुईटाले के कन्स्टिट्युट गर्छ त? बेसिस कन्स्टिट्युट गर्छ। यो सेट अफ केट युआई ले डिस्क्रिट अर्थोनर्मल बेसिस कन्स्टिट्युट गर्छ भने सेट अफ केट ओमेगा अल्फा ले कन्टिन्युअस अर्थोनर्मल बेसिस कन्स्टिट्युट गर्छ भन्ने कुरा यो दुईटाबाट क्लियर हुन्छ, प्रुफ गर्न सकिन्छ। अब यहाँ हेर्ने, thus every ket has unique expansion on ui, ket ui or on ket omega alpha. Each of these two set therefore form a basis, a discrete one and constant one. त्यही मैले भनेकै कुरा ल्याङ्ग्वेजमा लेखेको छ, तिमीहरूलाई पछि पीडीएफमा सजिलो होस् भनेर त्यो लेखेको मैले भनि नै सकेँ, हैन? अब अर्को स्लाइड हेरौँ। अब यसलाई समराइज गरौँ। हामीले जम्मा इम्पोर्टेन्ट 4वटा रिलेसन जान्यौँ, त्यहाँ निकाल्न पनि जान्यौँ। अब डाइरेक्ट त्यसलाई समराइज गर्ने हो भने समरी अफ फन्डामेन्टल फर्मुला इन्डिरेक्ट नोटेसन। हेर्ने, एउटा चाहिँ युआई रिप्रेजेन्टेसनमा भयो, हैन? अर्को चाहिँ ओमेगा अल्फा रिप्रेजेन्टेसन भयो। यो भनेको डिस्क्रिट भयो, यो भनेको कन्टिन्युअस भयो। 4वटा यो इम्पोर्टेन्ट रिलेसनहरू हामीले लेख्यौँ। युनिक एक्सपान्सन यस्तो हुन्छ,
डिस्क्रिटको केसमा र कन्टिन्युअसको केसमा यस्तो हुन्छ। त्यस्तै गरेर कम्पोनेन्ट, त्यसको कम्पोनेन्ट केट साइको कम्पोनेन्ट डिस्क्रिटको केसमा यस्तो हुन्छ र कन्टिन्युअसको केसमा यस्तो हुन्छ हैन। त्यस्तै अर्थो नर्मलाइजेसन रिलेसन डिस्क्रिटको केसमा यस्तो हुने भयो अनि कन्टिन्युअसको केसमा यस्तो हुने भयो हैन। त्यस्तै गरेर क्लोजर रिलेसन डिस्क्रिट अर्थोनर्मल बेसिसको केसमा यो हुने भयो अथवा युआई रिप्रेजेन्टेसनमा यस्तो हुने भयो भनेदेखि ओमेगा अल्फा रिप्रेजेन्टेसनमा यस्तो हुने भयो। यो चारवटा इम्पोर्टेन्ट रिलेसन हो, हामीले डिरेक्ट नोटेसनमा उतार्यौँ। त्यति मात्रै काम हो, यति। अब यसपछि हामी जान्छौँ एक्चुअली रिप्रेजेन्टेसनमा, म्याट्रिक्स रिप्रेजेन्टेसनमा अथवा रिप्रेजेन्टेसनमा भनौँ। ल अब हामीले जान्नुपर्ने पहिला भनेको रिप्रेजेन्टेसन अफ केट्स एन्ड ब्रा। हेर्ने त्यसमा पनि दुईटा बेसिस सेटमा बेग्ला बेग्ला हाम्रो यो केमा आधारित छ, केमा बेस्ड छ भन्दाखेरि चोइस अफ रिप्रेजेन्टेसन अफ अर्थोनर्मल बेसिस। भनेपछि अर्थोनर्मल बेसिस कतिवटा छ? दुईटा छ। एउटा के छ? डिस्क्रिट छ, अर्को के छ? कन्टिन्युअस छ। हेर्ने त्यहाँ पहिलो सुरुमा इन द अर्थोनर्मल डिस्क्रिट बेसिस, हेर्ने अर्थोनर्मल डिस्क्रिट बेसिसको केसमा केट साइलाई केले रिप्रेजेन्ट गर्छ भन्दाखेरि जहिले पनि त्यसको कम्पोनेन्टले रिप्रेजेन्ट गर्छ। र त्यो कम्पोनेन्ट भनेकै के हो त भन्दाखेरि सेट अफ नम्बर हो। त्यो कम्पोनेन्ट भनेको अहिले भर्खर हामीले जानेका छौँ। त्यसको कम्पोनेन्टलाई केले रिप्रेजेन्ट गर्छ? सिआई भनेको के हो त? यो ब्राकेटभित्र हेर्ने युआई साइ हो। यो भनेको के हो त? यो केटको कम्पोनेन्ट हो। यो भनेको के हो त? अर्को किसिमले बुझ्नु पर्यो भने सेट अफ नम्बर हो। युआई हेर्ने यो ब्राकेटभित्र भएको युआई र साइ भनेको यो सिम्बलले के रिप्रेजेन्ट गर्छ? के दिन्छ त? सेट अफ नम्बर दिन्छ। These numbers can be arranged vertically to form a one column matrix. भनेपछि यसलाई चाहिँ केले रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि कोलम म्याट्रिक्सले। यहाँ केमा छ हेर्ने ब्र्याकेटबाट विथ काउन्टेबल इन्फिनिटी अफ रोज। रोज चाहिँ इन्फिनिटी बट काउन्टेबल, हेर्ने इन्फिनिटी बट काउन्टेबल, काउन्टेबल इन्फिनिटी ड्यास। अब भनेको काउन्टेबल भनेको के त? मानले 10 लाखवटा कम्पोनेन्ट छ, अब कता यहाँ लेख्नु? त्यसैले इन्फाइनाइट भन्नु पर्यो। काउन्टेबल त काउन्टेबल हो, इन्फाइनाइट लेख्नु पर्यो नि हैन। 10 वटा त हामीलाई लेख्न गाह्रो हुन्छ एक पेजमा हैन। त्यसैले त्यो भने हो हेर्ने। त्यसैले दिस नम्बर क्यान बी अरेन्ज भर्टिकली टु फर्म अ वान कोलम म्याट्रिक्स। भनेपछि यो केट साइलाई केले रिप्रेजेन्ट गर्छ? त्यसको कम्पोनेन्टले रिप्रेजेन्ट गर्छ र त्यो कम्पोनेन्टलाई हामी यहाँ म्याट्रिक्स फर्ममा लेख्दैछौँ। यहाँ रे यो सिआई म्याट्रिक्स हो। यो यसको कम्पोनेन्टलाई म्याट्रिक्स फर्ममा लेखेको हो। कुन म्याट्रिक्स? यो भनेको कोलम म्याट्रिक्स हो। यो भनेको कोलम म्याट्रिक्स हो। यसरी लेख्ने C1 C2 डट डट अनि CI डट डट, कहाँसम्म जान्छ थाहा छैन हामीलाई। यो हो यसरी कोलम म्याट्रिक्समा लेख्ने। यो कोलम म्याट्रिक्स भयो भने रो चाहिँ इन्फाइनाइट भएन। यो फर्स्ट रो, यो सेकेन्ड रो, यो आइथ रो हेर्ने इन्फिनिटी भयो कि भएन? त्यसैले काउन्टेबल इन्फिनिटी अफ रोज भनेको। त्यसैले यो भनेको वास्तवमा एक्चुअली यो डिस्क्रिट बेसिसको केसमा केटको कम्पोनेन्ट भनेको चाहिँ यसरी म्याट्रिक्समा रिप्रेजेन्ट गर्न सकिन्छ। यो भनेको कोलम म्याट्रिक्स हो। अनि अझै एक स्टेप जाने भने यो सिआई भनेको के हो त? यो हो नि ब्र्याकेटभित्र U1 साइ, U2 साइ, ड्यास UI साइ एन्ड सो अन। यसरी हामीले जाने हो रिप्रेजेन्ट गर्ने भनेको। यो चाहिँ केटको रिप्रेजेन्टेसन भयो हैन। त्यस्तै गरी यो भनेको अर्थ डिस्क्रिट बेसिसको केसमा भयो। अब त्यसै गरी अर्थोनर्मल बेसिसको केसमा के हुन्छ हेर्ने। अर्थोनर्मल बेसिसको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो केट साइ इज रिप्रेजेन्टेड बाइ द कन्टिन्युअस इन्फिनिटी नम्बर। कन्टिन्युअस भन्ने बित्तिकै इन्फिनिटी भयो नि त हैन। जे जति नम्बर पनि हुने भयो नि त्यसभित्र त्यो कन्टिन्युअसली जान्छ इन्फिनिटीसम्म। अब त्यो त्यसको कम्पोनेन्ट भनेको के हो त? C अल्फा इज इक्वल टु ओमेगा अल्फा साइ हो हैन। यसलाई चाहिँ के गरी एरेन्ज गरिन्छ? दिस नम्बर क्यान बी एरेन्ज भर्टिकली टु फर्म अ वान कोलम म्याट्रिक्स एज सोन इन फिगर। यहाँ हेर्ने यो केट साइ भयो, यसको कम्पोनेन्ट यो म्याट्रिक्समा भयो। अब यसलाई कसरी म्याट्रिक्समा देखाउने भन्दा यसरी देखाउने। यसलाई बिचमा सेन्टरमा राख्ने C अल्फा अनि यता पनि इन्फिनिटीसम्म यता पनि इन्फिनिटीसम्म जाने भयो हैन। अनि C अल्फाको भेल्यु भनेको ओमेगा अल्फा साइ भयो। ए मासतिर पनि कहाँसम्म जान्छ थाहा छैन, तलतिर पनि कहाँसम्म जान्छ थाहा छैन। एक्चुअली मासतिरबाट सुरु हुने हो, सुरु पनि कहाँ छ त्यो हामीलाई थाहा छैन, इन पनि कहाँ हुन्छ थाहा छैन। त्यसैले एरोले देखाउने बाहिरपट्टि हेर्ने म्याट्रिक्सको उदेखि बाहिरपट्टि हेर्ने। यहाँ रातो एरो दिएको छ, यहाँ बिचमा सेन्टरमा यसरी राखेको छ। यो अल्फा हो। यो अल्फा भनेको यो डिरेक्सनमा बढाउँदै जाने भनेको। यताबाट यहाँबाट स्टार्ट हुन्छ यसरी बढाउँदै जाने। यो अल्फा भनेको के हो त? कन्टिन्युअस इन्डेक्स हो। यसरी हामीले रिप्रेजेन्ट गर्ने भनेपछि
केट साईको रिप्रेजेन्टेसन भनेको यो हो म्याट्रिक्समा। कसले के भन्यो सर? यो रिप्रेजेन्टेसन अफ द केट भन्नुभएको छ नि, मैले त केही बुझिनँ सर यसमा। केही बुझिनौ? हो सर। ल केही छैन हेर, केटको रिप्रेजेन्टेसन भनेको चाहिँ त्यसको चाहिँ सेट अफ कम्पोनेन्टले दिने हो क्या। त्यसको कम्पोनेन्ट, त्यो कम्पोनेन्ट भनेको चाहिँ के हो त? नम्बर हो। बुझ्यो हैन? अथवा अर्को सर्टमा जान्न छ भने केटलाई केले रिप्रेजेन्ट गर्ने भन्दा त्यसको कम्पोनेन्टले रिप्रेजेन्ट गर्ने म्याट्रिक्समा यो सीआई हो नि। अब सीआई भनेपछि त थुप्रै हुन्छ नि त, यहाँ त यो थुप्रै हुने भएन कोलम म्याट्रिक्समा, अनि त्यसकै भेल्यु मात्रै राखेको। सिमिलरली अर्थोनर्मल कन्टिन्युअस बेसिसमा पनि त्यही हो। बुझ्यो हैन? अगाडि नै मैले फ्याटे भने हैन, एउटा भेक्टर, अर्को चाहिँ अपरेटर हैन, अनि त्यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा नम्बर रिप्रेजेन्ट गर्छ भनेको भएन। अनि भेक्टरको केसमा के हुन्छ? कम्पोनेन्ट हुन्छ। भेक्टरको केसमा चाहिँ नम्बर दिने, अनि अपरेटरको केसमा के हुन्छ? म्याट्रिक्स एलिमेन्ट हुन्छ। त्यो कुरा हो। जस्तो साई भन्ने एउटा फंक्सन छ, त्यो फंक्सनमा चाहिँ अथवा हामी केट भेक्टर लगाएर त्यसमा फंक्सनहरुलाई त हामीले सिरिजमा पनि लेख्न सक्छौं नि त। केही कन्डिसनमा त हामीले सिरिजमा लेखेर पनि आएको छौं। अब त्यो चाहिँ हामीले यहाँ दिस नम्बर क्यान बी अरेन्ज भर्टिकली टु फर्म अ वान कोलम, त्यो त भन्नुपर्ने पोइन्टै होइन जस्तो लाग्छ नि सर मलाई त। पहिले हो जस्तो हो, जस्तो हामीले त त्यही कुरा भनेका छौं अनि त्यही कुरा लेखेका छौं हैन। यसलाई त सिरिजमा पनि लेख्न सकिन्थ्यो हैन, र कोलममा रोमा पनि लेख्न सकिन्थ्यो। त्यो चाहिँ आइडिया भएन कि सर। जस्तो होइन, रोमा लेख्न सकिदैन, रोमा लेखिदैन। यसलाई सुन, केटको चाहिँ कम्पोनेन्टलाई कोलममै लेखिन्छ। अहिले ब्रामा पुगेपछि त्यो कुरा किन हो भन्ने कुरा थाहा हुन्छ के म्याट्रिक्स रिप्रेजेन्टेसनमा गइसकेपछि। त्यो होइन, त्यो क्लियर हुन्छ अहिले है त, पाइँदैन त्यसरी। ल हेर, अब यो रिप्रेजेन्टेसन ब्रामा यो इन्ट्रेस्टिङ छ। हेर, केटलाई त सजिलोसँग लेखेँ हामीले वान कोलम म्याट्रिक्स हैन। अब ब्रालाई कसरी लेख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। यहाँ केही म्याथमेटिकल कुराहरू सेटिस्फाई भएन भने ब्रालाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा गाह्रो हुन्छ। त्यसरी हामीले जान्नुपर्ने हुन्छ। यहाँ हेर है, अब यसमा तिम्रो कुरा क्लियर हुन्छ। यस्तो पो रहेछ भन्ने कुरा अब थाहा हुन्छ। हेर है, यो अब मैले अलिअलि लेख्नै पर्यो, नलेखिकन बुझ्दैन तिमीहरू, के गर्नु, ठ्याक्कै डाइरेक्ट लेख्दा पनि भएन। त्यसैले अलिकति एक्सप्लेनेसन आवश्यक पर्छ। हेर, जस्तै जस्तो सर कन्टिन्युअस बेसिसमा हामीले केटलाई लेखेका थियौं नि अघिल्लोमा, हामी बीचको टर्म मात्रै लेखेका थियौं। यदि हामीले जस्तो कन्टिन्युअस केसमा भन्ने हो भने त 1 to 2 भन्छौं अथवा 1 to इन्फिनिटी भनेर भन्छौं। त्यो रेन्जको बीचको इन्फाइनाइट हुन सक्छ। अनि बीचमा हामीले एउटा नम्बर लेखेका छौं, अनि त्यो नम्बरलाई फेरि हामीले कन्टिन्युअस बेसिसमा भनेका छौं, त्यो मास्तिर फेरि अर्कै भनेका छौं। त्यो भएर कन्फ्युज भएको सर। होइन, डिस्क्रिटमा चाहिँ सुन काउन्टेबल भयो, सिधै 1 देखि नै सुरु गरेकै छ हो कि हैन? हो सर। डिस्क्रिटमा 1 देखि नै सुरु गरेको छ, 1 2 3। अब 3टा मात्रै लेख्न पनि सक्यो, 1 2 3 लेखेर छोड्न पनि सक्यो। अब कतिवटा चाहिँ त्यो थाहा छैन है, जतिवटा पनि हुन सक्छ। अनि तिम्रो कन्टिन्युअसमा चाहिँ थाहा छैन कहाँबाट सुरु गरियो र कहाँ अन्त हुने हो। त्यसैले त्यो बिचको मात्रै लेखिदिएको क्या। त्यो चाहिँ अल्फाको भेल्यु लेखेको छ। त्यो अल्फाको भेल्यु चाहिँ तिम्रो 1 पनि हुन सक्छ, यता इन्फिनिटी पनि हुन सक्छ, जे पनि हुन सक्छ क्या कन्टिन्युअसमा चाहिँ त्यो। त्यसैले फरक छ क्या त्यसमा चाहिँ, कन्टिन्युअस र डिस्क्रिटमा त्यसलाई रिप्रेजेन्ट गर्ने कुराहरू चाहिँ फरक छ। त्यसैले हामीले खालि डटेड लाइन, चारैतिर डटेड लाइन राख्नुपर्छ। अब स्क्वायर म्याट्रिक्स छ भने तिमीले होरिजन्टल र भर्टिकल दुवैपट्टि डटेड राख्नुपर्छ, बिचमा मात्र एलिमेन्टहरू राख्नुपर्ने हुन्छ क्या। त्यो आउँदैछ, हेर न। ल यो हेर, अब यो भनेको के हो त भन्दाखेरि रिप्रेजेन्टेसन अफ ब्रामा चाहिँ पहिलो कुरो यो भनेको आर्बिट्रेरी ब्रा हो, हामीले लियौँ यो आर्बिट्रेरी ब्रा हैन। त्यसैले इन द डिस्क्रिट बेसिस वी क्यान राइट। अब यसको एक्सपान्सन हेरौँ, यो ब्रा हो, यो अपरेटर हामीले लगायौँ, केटमा मात्रै लगाएको थियौँ। अब यहाँ हेर है, यो अपरेटर लगायौँ, यो पियुआई भयो। अब यो पियुआई भनेको के हो? यो हो, यहाँ समेसन आई छ, यो आयो हो। अब यो भनेको के हो त भन्दाखेरि नम्बर हो। यो देख्ने बित्तिकै नम्बर हो नि, नम्बर हो। यो त केट हो, यो चाहिँ नम्बर हो। यो के को नम्बर हो त? अब यसो सम्झ्यौ है, यहाँ लेखेको छ हेर, उल्टो छ। युआई अगाडि आइदिएको भए, 5 पछाडि भइदिएको भए सिधै हामीले कम्पोनेन्ट अफ केट, कम्पोनेन्ट अफ के अरे 5 भनिहाल्थ्यौँ होला होइन, कम्पोनेन्ट अफ केट 5 भन्थ्यौँ होला। ठ्याक्कै अर्डर फरक छ। अर्डर फरक भइसकेपछि हामीले यो कुरो यहाँ लेखेको छ है, यो नम्बरलाई केले रिप्रेजेन्ट गर्यो त? बिआई स्टारले रिप्रेजेन्ट गर्यो।
यो BI स्टार भनेको के हो त भन्दाखेरि यो ब्रा फाइको कम्पोनेन्ट हो। यहाँ हेर यहाँ यो ब्रा फाइ हैज युनिक एक्सपान्सन अन द ब्राज UI। यो माथिको एक्सप्रेसन अब लेख्न पाइयो। यो भइसकेपछि जब ब्रा फाइ इज इक्वल टु समेसन I BI स्टार अनि ब्रा UI भयो भने यो एक्सप्रेसनलाई हामी के भन्छौँ भन्दाखेरि ब्रा फाइ हैज युनिक एक्सपान्सन अन द ब्रा UI भन्छौँ। अब यहाँ के देखियो द कम्पोनेन्ट अफ ब्रा आर BI स्टार त्यो बराबर कति हुन्छ यहाँ फाइ अनि UI हुन्छ which are the complex conjugate of the component BI हैन complex conjugates of the components BI which is equal to UI phi of ket यो भनेको के हो त ket को चाहिँ कम्पोनेन्ट हो which is associated with bra। अब यहाँ कुरा के आयो भने प्रत्येक केटसँग चाहिँ ब्रा एसोसिएट हुन्छ भनेर हामीले अघिल्लो च्याप्टरमा पढिसकेका थियौं। भनेपछि त्यसको कम्पोनेन्ट चाहिँ के हुने भयो त कम्प्लेक्स कन्जुगेट हुने भयो। त्यो चाहिँ केसँग एसोसिएट गर्ने भयो त भन्दाखेरि केटको कम्पोनेन्टसँग एसोसिएट हुने भयो। खाली अर्डर चाहिँ फरक पर्ने भयो त्यही मात्रै छ यहाँ। त्यसैले यो एक्सप्रेसनले यो BI स्टार जुन दिएको छ यो BI स्टार भनेको चाहिँ के हो त भन्दाखेरि यो ब्रा फाइको चाहिँ कम्पोनेन्ट हो। एक्चुअली त्यो कम्पोनेन्ट चाहिँ के छ त भन्दाखेरि कम्प्लेक्स कन्जुगेट अफ द कम्पोनेन्ट BI हो। यो BI स्टार भनेको के हो त BI को कम्प्लेक्स कन्जुगेट हो। BI भनेको के हुन्छ UI फाइ हुन्छ भने BI स्टार भनेको के हुन्छ फाइ UI हुन्छ। ठ्याक्कै अर्डर फरक पर्छ हैन। यो कुरा हामीले अगाडिकै आइडियाबाट यो कुराहरू भन्न सक्छौं। त्यस्तै गरी कन्टिन्युअस बेसिसमा पनि त्यही कुरा हामीले भनेको छ। यहाँ केही गरेको छैन त्यही कुरा गरेको छ। ब्रा फाइललाई यो अपरेटर आइडेन्टिटी अपरेटर अथवा यहाँ क्लोजर रिलेसन लगाएको छ। क्लोजर रिलेसन लगाइसकेपछि हामीले यो लेख्यौं। यहाँ चाहिँ BI स्टार अल्फा आयो। आखिर त्यो नोटेसन मात्रै फरक हो कुरो एउटै हो एउटै तरिकाले गरेको छ। यसलाई धेरै कुरा भन्नुपर्ने जरुरत छैन। अब यति जानिसकेपछि हेर्ने यहाँ हामीले अब एरेन्जमेन्टको कुरा आयो। बिफोर डिस्क्राइबिङ हाउ टु एरेन्ज द कम्पोनेन्ट अफ द ब्रा लेट अस enable us to find simply the expression for the scalar product of two kets in terms of their components. We know that we can always place identity operator between phi and bra phi and ket psi in the expression of the scalar product. अब यहाँ हेर्ने स्केलर प्रोडक्ट चाहिँ भेरिफाई हुन्छ कि हुँदैन। स्केलर प्रोडक्टले के दिन्छ नम्बर दिन्छ। त्यो नम्बर चाहिँ दिन्छ कि दिँदैन यो दुईटा राख्दा त्यो कुरो महत्त्वपूर्ण कुरा हो। त्यसपछि मात्रै अनि ब्राको चाहिँ एरेन्जमेन्ट कस्तो हुन्छ भनेर हामीले क्लियर गर्छौं। यहाँ हेर्ने जस्तै स्केलर प्रोडक्ट बनाएको है। यहाँ हेर्ने फाइ र साइको स्केलर प्रोडक्ट हामीले बनायौं। पहिला डिस्क्रिटमा हेरौं। यसमा के गर्ने भन्दाखेरि क्लोजर रिलेसन इन्सर्ट गर्ने। यसको बीचमा के गर्ने त फाइ र साइको बीचमा क्लोजर रिलेसन इन्सर्ट गर्ने। यसरी बाइ इन्सर्टिङ द क्लोजर रिलेसन बिट्विन फाइ एन्ड साइ हैन। अब यहाँ यो नोटेसन लेख्यौं। त्यसपछि PUI लेख्यौं डिस्क्रिटको केसमा। अनि PUI भनेको फेरि UI हो। यो ब्राकेट के रे यो समेसन नोटेसन छ। अब यसबाट के देखिन्छ हेर्ने यो फाइ UI भनेको चाहिँ BI स्टार भयो कम्प्लेक्स कन्जुगेट अफ BI भयो। अनि UI साइ भनेको के हो त कम्पोनेन्ट अफ केट CI भयो। यो भनेको CI भयो डिस्क्रिटकै केसमा हो। यो पनि डिस्क्रिटकै केसमा हो। यो भनेको चाहिँ के भयो त ब्राको कम्पोनेन्ट भयो। यो भनेको ब्रा फाइको कम्पोनेन्ट भयो। यो चाहिँ के भयो त केट साइको कम्पोनेन्ट भयो। त्यही कुरो यहाँ लेखेको छ हैन। अब त्यस्तै गरी यो भनेपछि के भयो त दुईटै कम्पोनेन्ट भयो। हेर्ने दुईटै कम्पोनेन्ट भएपछि नम्बर भयो कि भएन नम्बर भयो। त्यस्तै गरी कन्टिन्युअस बेसिसको केसमा पनि हेर्ने यसको बीचमा हामीले के गर्यौं क्लोजर रिलेसन इन्सर्ट गर्यौं। यो पनि यो एक स्टेप अर्को स्टेप त्यसपछि यो भयो हैन। अनि यहाँ एउटा गल्ती भएछ मैले देखिहालेँ। यहाँ हेर यहाँ एकछिन है यहाँ मेरो गल्ती भनिदिइहाल्छु म। यो समेसन यहाँ हुँदैन है। यहाँ समेसन हुँदैन के हुन्छ इन्टिग्रल हुन्छ हैन। एकचोटि सोधौँ सर एउटा क्वेसन थियो। जस्तो कि यो सर माथिको कम्पोनेन्टहरु के
कम्पोनेन्ट अफ बिआई र सिआई भन्नुभयो नि कुन बेला चाहिँ नम्बर भन्ने कुन बेला चाहिँ यो कम्पोनेन्ट केही यस्तो केही त्यसमा अलिकति कन्फ्युजन भयो कि यो नम्बर हो कि नै सर जुन माथिको त सुन न यो जुन छ नि नोटेसन स्केलर प्रोडक्ट यो बराबर नम्बर हो कि हैन पढिसके हैन अगाडि हो कि हैन नम्बर हो यो बराबर नम्बर बनाउनको लागि यो काम गरेको यो बराबर नम्बर हो हुनुपर्छ नै यो बराबर नम्बर भयो अब यो नम्बर भएपछि त यो यसको प्रोडक्ट त नम्बरै हुने भइहाल्यो नि अब हामीले बुझ्नुपर्ने कुरा के छ हेर है यहाँ सिआई को त म्याट्रिक्स रिप्रेजेन्टेसन हामीले कोलम म्याट्रिक्स गरिसक्यौं गरेन अगाडि गर्यौं नि बिआई को त स्टार को त गरेका छैनौ नि छैन हो कि हैन त्यही कुरो क्लियर गर्न खोज्दैछौ हेर है यहाँ त्यही कुरो नम्बर हो कि हैन नम्बर बनाउनको लागि हामीले के हुनु पर्यो त भन्दाखेरि एउटा होरिजन्टल हुनु पर्यो अर्को रो हुनु पर्यो के अरे एउटा रो हुनु पर्यो अर्को कोलम हुनु पर्यो एउटा रो र एउटा कोलम भएन भने त कसरी मल्टिप्लाई हुन्छ म्याट्रिक्समा हुँदैन नि हुन्छ दुईटै रो हुन्छ हुँदैन दुईटै कोलम हुन्छ हुँदैन त्यसैले एउटा रो वान कोलम र वान रो म्याट्रिक्स भयो भने एउटा रो र एउटा कोलम हुनुपर्छ अनि मात्र मल्टिप्लाई हुन्छ अनि र त्यसले दिने रिजल्ट चाहिँ के हो त नम्बर हो त्यो सेटिस्फाई हुनुपर्छ त्यही कुरा लेखेर खोज्या हो यहाँ हेर फर द ब्राज इट मस्ट बी रिप्रेजेन्टेड इन सच अ वे दैट scalar product of phi and psi should give a number. So the component phi ui of a bra phi should be arranged horizontally to form a new row matrix, right? Having one row and infinite number of columns. त्यसैले त्यसको इरेन्जमेन्ट कस्तो हुनुपर्छ त भन्दाखेरि ब्रा फाइ को चाहिँ कम्पोनेन्टको इरेन्जमेन्ट कस्तो हुनु पर्यो त भन्दाखेरि यस्तो हुनु पर्यो हेर्ने B1 स्टार B2 स्टार डट डट लाइन डट डट गर्ने BI स्टार फेरि डट डट हेर्ने अनि त्यसको कम्पोनेन्ट त यो हो त्यसपछि अर्को स्टेपमा यो लेख्ने हो भनेपछि यसलाई नम्बर बनाउनको लागि यो CI त हो के रे कोलम म्याट्रिक्स छ अब यो BI चाहिँ के हुनु पर्छ त होरिजन्टल म्याट्रिक्स हुनु पर्यो अथवा रो म्याट्रिक्स हुनु पर्यो यो रो म्याट्रिक्स भएन भने त नम्बर दिँदैन नि जबकि यो भनेको त नम्बर हो यो बराबर नम्बर आउनु पर्छ यो बराबर नम्बर आउनकै लागि नम्बर आउने कुराको ग्यारेन्टी गर्नको लागि CI कोलम म्याट्रिक्स भइसकेपछि यो BI स्टार त रो म्याट्रिक्स हुनै पर्यो त्यसैले BI जहिले पनि रो म्याट्रिक्स हुन्छ त्यो BI स्टार भनेको के को कम्पोनेन्ट हो ब्रा फाइ को कम्पोनेन्ट हो त्यसैले ब्रा फाइ लाई रिप्रेजेन्ट केले गर्छ त्यसको कम्पोनेन्टले गर्छ र त्यो कम्पोनेन्टको अरेन्जमेन्ट कस्तो हुनुपर्छ त भन्दाखेरि होरिजन्टली हुनुपर्छ अथवा रो म्याट्रिक्स हुनुपर्छ भन्ने कुरा यसबाट चाहिँ क्लियर हुन्छ के त्यसैले केटलाई रिप्रेजेन्ट गर्ने भनेको त्यसको कम्पोनेन्टलाई के गरी अरेन्ज गरिया हुन्छ त भन्दाखेरि कोलम म्याट्रिक्स हैन त्यस्तै गरी ब्रा को चाहिँ के हुने भयो त ब्रालाई चाहिँ रो म्याट्रिक्सले रिप्रेजेन्ट गर्नु पर्यो त्यो कुरा हो अब त्यस्तै गरी अब कन्टिन्युअसमा गर्नु पर्यो भने यसरी लेख्ने कुनै प्रब्लम अब डिस्क्रिटको आइसकेपछि त यहाँ कुनै प्रब्लम भएन हेर्ने अब कन्टिन्युअस यो फाइ ब्रा फाइ भयो त्यसको कम्पोनेन्ट भनेको BI स्टार अब त्यसलाई म्याट्रिक्समा कसरी अरेन्ज गर्ने भन्दा यसरी गर्ने अगाडि पनि हामीलाई थाहा छैन पछाडि पनि थाहा छैन यो त कन्टिन्युअस हो कहाँबाट सुरु भयो कहाँ इन्ड हुन्छ थाहा छैन हामीलाई त्यसैले बिचसम्म यहाँ B स्टार अल्फा राख्दिने अनि B स्टार अल्फाको भेल्यु भनेको यो हो यहाँ अर्को पल्ट देखाउँदा यसरी देखाउने अगाडि पनि डटेड लाइन पछाडि पनि डटेड लाइन अनि यहाँ अल्फा राखिदिएको छ अल्फाको अर्डर कतातिर चाहिँ इन्क्रिजिङ अर्डर हो भन्दाखेरि यताबाट स्टार्ट भएर यता गएको देखाएको मात्रै हो अल्फाको भेल्यु यहाँबाट स्टार्ट गरेर यतातिर गएको भन्ने देखाएको मात्रै हो खाली डिरेक्सन तर कहाँबाट कतिबाट कतिसम्म त्यो कुरा हामीलाई थाहा छैन किनभने यो त कन्टिन्युअस हो कन्टिन्युअस इन्डेक्स हो त्यति कुराहरू बुझ्ने त्यसैले इन सर्ट हामीले भन्ने भनेको केट साइलाई रिप्रेजेन्ट केले गर्छ त्यसको कम्पोनेन्टले गर्छ र त्यो कम्पोनेन्टको अरेन्जमेन्ट कस्तो हुनु पर्यो कोलम म्याट्रिक्स हुनु पर्यो र ब्रा फाइको चाहिँ ब्रा फाइलाई केले रिप्रेजेन्ट गर्छ त्यसको कम्पोनेन्टले रिप्रेजेन्ट गर्छ र त्यसको कम्पोनेन्टको अरेन्जमेन्ट कस्तो हुनुपर्छ रो म्याट्रिक्स हुनुपर्छ त्यति हो डिस्क्रिटको केसमा यसरी कन्टिन्युअसको केसमा यसरी भनेर हामीले भन्ने त्यसैले जथाभावी भनेर कहाँ हुन्छ र लजिक चाहियो लजिक भनेको हामीलाई यहाँ स्केलर प्रोडक्टले दिएको छ लजिक ल अगाडि जाउँ अब अपरेटरको आयो हेर रिप्रेजेन्टेसन अपरेटर जस्तै अघि केटको र ब्राको केसमा के आयो त भन्दाखेरि त्यो त स्टेट भेक्टर न हो त्यसको चाहिँ कम्पोनेन्टको कुरा आयो त्यो कम्पोनेन्टले चाहिँ नम्बर रिप्रेजेन्ट गर्छ भन्ने कुरा क्लियर भयो नि अब अपरेटर आयो
अपरेटरले चाहिँ के गर्छ, अपरेटर भन्ने बित्तिकै म्याट्रिक्स इलिमेन्ट आउँछ, त्यो इलिमेन्टले चाहिँ के गर्छ, नम्बर दिन्छ। नम्बर इज रिप्रेजेन्टेड बाई इलिमेन्ट अफ द म्याट्रिक्स। रिप्रेजेन्टेसन अफ द अपरेटर पहिला सबभन्दा, अब यसमा 6 वटा छ रिप्रेजेन्टेसन अपरेटर भनेको, यसभित्र पर्ने 6 वटा छ म्याट्रिक्स रिप्रेजेन्टेसन। सबभन्दा पहिला म्याट्रिक्स रिप्रेजेन्टेसन अफ लिनियर अपरेटर ए बाई अ स्क्वायर म्याट्रिक्स। अब यसलाई कसरी म्याथमेटिकली रिप्रेजेन्ट गर्ने भन्दा हेर्ने सिधै म्याट्रिक्स रिप्रेजेन्टेसन अफ एन अपरेटर ए क्यान बी अब्टेन्ड बाई म्याट्रिक्स इलिमेन्ट ए एन्ड इज डिफाइन्ड एज सिधै एआइजे। हेर्दै अब यहाँ ए मात्रै नलेखेर एआइजे, यो ए चाहिँ युआई र युजे को बिचमा राख्नु पर्यो। यसरी यसले के दिन्छ, नम्बरै दिन्छ। यो भनेको डिस्क्रिट बेसिस सेटको केसमा यसलाई यसरी रिप्रेजेन्ट गर्ने र कन्टिन्युअस बेसिसको सेटमा यसरी रिप्रेजेन्ट गर्ने। एआइजे यसरी लेख्यो भने अब कन्टिन्युअस बेसिस सेटमा चाहिँ ए अनि ब्राकेटभित्र अल्फा अल्फा प्राइम भनेर लेख्नु पर्यो। अनि यसमा चाहिँ बेसिस भनेको त ओमेगा अल्फा प्राइम भयो, दुईतिर यो बिचमा ए राख्ने, त्यो भनेको नम्बरै हो, यी नम्बरै हो। कुरो बुझ्नु? अब यसलाई कसरी म्याट्रिक्स इलिमेन्टमा रिप्रेजेन्ट गर्ने, यहाँ छ देखाएको छ तल। दिस नम्बर डिपेन्ड्स अन 2 indices and can therefore be arranged in a square matrix having a countable or continuous infinity of the rows and columns. एउटा काउन्टेबल भयो हैन, डिस्क्रिटको केसमा एक किसिमको भयो, कन्टिन्युअस केसमा अर्को भयो। जस्तै यो एआइजे भनेको के हो त, म्याट्रिक्स इलिमेन्ट यसरी लेख्ने हैन, हेर्नु यसरी लेख्ने हो। सुरुको A11 भयो, त्यसपछि A12 भयो, डटेड लाइन A1J भयो, त्यस्तै गरेर एन्ड सो अन जान्छ। त्यस्तै अब यसरी हामीले तलतिर लानु पर्यो, भर्टिकली लानु पर्यो। A11 A21 डटेड भयो, एआइजे AI1 डटेड भयो हैन, यसरी नै हामीले लेख्ने हो। अनि A11 भनेको के हो त, यहाँ लेखेकै छ, यो अनुसार लेख्ने हो। U1 AU1 हैन, अनि होरिजन्टल्ली अर्कोतिर लानु पर्यो भने U1 AU2 एन्ड सो अन। त्यस्तै गरी भर्टिकल्ली लानु पर्यो भने पहिला सुरुमा U2 AU1 एन्ड सो अन। यसरी हामीले यो चाहिँ के गर्ने भन्दाखेरि लिनियर अपरेटरको म्याट्रिक्स रिप्रेजेन्टेसन भनेको स्क्वायर म्याट्रिक्स हो, यसरी हामीले लेख्ने। यो त n * n म्याट्रिक्स हो। अब हामीलाई 2 * 2 छ भने त यति मात्रै लेख्नु पर्यो, यति मात्रै। 2 * 2 छ भने यति मात्रै लेख्नु पर्यो हैन। अनि 3 * 3 छ भने 3 वटा यसरी लेख्नु। यो त n * n हो, स्क्वायर म्याट्रिक्स हो। यसरी स्क्वायर म्याट्रिक्सले रिप्रेजेन्ट गर्छ अपरेटर। अब यसलाई यो कन्टिन्युअसको केसमा फेरि त्यो डिस्क्रिटको केसमा अगाडि देखाएँ। अब कन्टिन्युअसको केसमा त्यसलाई रिप्रेजेन्ट गर्नु पर्यो यसरी लेख्ने, यसरी लेख्ने। हेर्ने ए अल्फा प्राइम भयो, बिचमा ए अल्फा प्राइम लेख्ने। अनि हेर्ने यी बाँसतिर पनि डटेड लाइन, तलतिर पनि डटेड लाइन, लेफ्टमा पनि डटेड लाइन, राइटमा पनि डटेड लाइन। अनि त्यसपछि यो एरोले देखाउने। हेर्ने होरिजन्टली चाहिँ यसरी अल्फा ड्यास अल्फा प्राइम यसरी जाने भयो। स्टार्ट चाहिँ यहाँबाट हुन्छ, कुन ठाउँबाट भन्न सक्दैनौँ हामी। त्यस्तै इन्ड पनि कहाँ हुन्छ त्यो पनि भन्न सक्दैनौँ। यो डिरेक्सनमा इन्क्रिजिङ अर्डरमा यसरी जान्छ अल्फा प्राइम भनेदेखि अल्फा चाहिँ यसरी इन्क्रिजिङ अर्डरमा जान्छ भर्टिकल्ली। अल्फाले चाहिँ भर्टिकल इलिमेन्ट देखाउने भयो, अल्फा प्राइमले चाहिँ होरिजन्टल इलिमेन्ट देखाउने भयो। यहाँबाट सुरु हुन्छ अनि इन्क्रिजिङ अर्डरमा जान्छ। यो पनि यहाँबाट सुरु हुन्छ, इन्क्रिजिङ अर्डरमा जान्छ। यो भनेको रिप्रेजेन्टेसन हो, म्याट्रिक्स रिप्रेजेन्टेसन भयो इन द कन्टिन्युअस बेसिस। अब त्यसलाई ए अल्फा प्राइमको भेल्यु जे छ त्यही हामीले बिचमा राख्यौँ। अनि डटेड मास्तिर, तलतिर पनि डटेड, लेफ्टमा पनि डटेड, राइटमा पनि डटेड, यो लेख्यौँ। यसरी हामीले अपरेटर लिनियर अपरेटरलाई चाहिँ म्याट्रिक्स रिप्रेजेन्टेसनमा यसरी हामीले एक्सप्रेस गर्ने हो। यो भनेको n * n म्याट्रिक्स भयो हैन। अब यहाँ हेरौँ म्याट्रिक्स रिप्रेजेन्टेसन अफ प्रडक्ट एबी अपरेटर। प्रडक्ट अपरेटरको केसमा चाहिँ कसरी गर्ने त, अब त्यही कुरालाई अलिकति हामीले चाहिँ बढाउने हो। द म्याट्रिक्स रिप्रेजेन्टेसन एबी इन द बेसिस सेट युआई क्यान बी, पहिला चाहिँ डिस्क्रिटको केसमा हेरौँ। जस्तै एबी, यसलाई कसरी रिप्रेजेन्ट गर्दा एबी अनि ब्राकेटमा आइजे राख्दा भयो नि प्रडक्टलाई, दुईटा अपरेटरलाई। र यसको चाहिँ एक्चुअली यसलाई अब म्याट्रिक्स रिप्रेजेन्टेसन कसरी लेख्ने त, यसरी लेख्ने। अघि यसलाई लेखे जस्तै गरेर एक ठाउँमा एबी लेख्ने त हो, युआई युजे भयो ब्राकेटभित्र। अब हामीले के गर्छौँ भन्दाखेरि अघि क्लोजर रिलेसन त्यहाँ राख्यौँ हैन। अब यहाँ चाहिँ ए र बी को बिचमा क्लोजर रिलेसन इन्सर्ट गर्छौँ। अब आउँछ रिजल्ट त्यही क्लोजर रिलेसन हामी यहाँ युज गर्छौँ। के गर्छौँ, दुईटा अपरेटरको बिचमा राख्छौँ यसरी। कर्सिभ 1 राख्यौँ, त्यसपछि पी यु। अब यहाँ हेर, यहाँ युके राखेको छ। किन युके राखेको, जब यसको लेफ्टमा आई छ इन्डेक्स हैन, डिस्क्रिट इन्डेक्स, अनि राइटमा चाहिँ जे छ भने यो आई र जे भन्दा फरक राख्नु पर्यो। त्यसैले यहाँ के लेखेको यो ब्राकेटमा। यो के लेखिसकेपछि यसको क्लोजर रिलेसन समेसन के
अनि युके युके भयो, यसरी लेखियो हैन, क्लोजर रिलेसन लेखेको मात्रै हो। अब हेर्ने यहाँ लेखिदिएको छ यो के हो त, यो कोर्सिभ 1 भनेको आइडेन्टिटी अपरेटर इज इक्वल टु पी युके इज इक्वल टु यो क्लोजर रिलेसन हो, यो एक्सप्रेसन फर क्लोजर रिलेसन हो, त्यो लेखेको सम्झाएको हो यो। अब यसपछि हेर्ने म्याट्रिक्स रिप्रेजेन्टेसनमा जाने। अब यो युआइए युके भयो भने यो के भयो त, यो म्याट्रिक्स रिप्रेजेन्टेसन अफ एआइके भएन, एआइके भयो। त्यस्तै गरेर युके बी युजे छ भने बीकेजे भयो, बीकेजे भयो, अघि भर्खर अगाडिको कन्सेप्टबाट। भनेपछि यो एबीआइजे को म्याट्रिक्स रिप्रेजेन्टेसन के हुँदो रहेछ त भन्दाखेरि समेसन के एआइके बीकेजे हुँदो रहेछ हैन। अब अझै यसलाई लेख्नु पर्यो भने यसरी लेख्ने, वेयर एआइके भनेको यो भयो, बीकेजे भनेको यो भयो। अब यो दुईटै मल्टिप्लाई गर्दा आउने रिजल्ट के हुन्छ त, स्क्वायर म्याट्रिक्स नै हुन्छ। दस एबीआइजे इज इक्वल टु युआइएबी युजे गिभ्स अ स्क्वायर म्याट्रिक्स काउन्टेबल रोज एन्ड कोलुम। यो डिस्क्रिट अर्थोनर्मल बेसिसको केसमा चाहिँ काउन्टेबल रोज एन्ड कोलुम हुने भयो हैन। अनि सिमिलरली द म्याट्रिक्स रिप्रेजेन्टेसन अफ एबी इन द बेसिस सेट ओमेगा अल्फा को केसमा चाहिँ यो हुन्छ हैन। यसमा पनि स्क्वायरै म्याट्रिक्स हुन्छ, तर त्यो के हुन्छ, कन्टिन्युअस इन्फिनिटी अफ रोज एन्ड कोलुम हुन्छ। हेर्ने अब त्यसलाई देखाउनु पर्यो भने त्यसलाई देखाएको छैन, हामीले बिचमा राखेर देखाउन सक्छौँ। यस्तै किसिमले बिचमा ए राख्ने, ए अल्फा अल्फा प्राइम राख्ने, दुईतिर डटेड, मास्तिर तलतिर पनि डटेड, लेफ्ट राइट पनि डटेड राखिदिने, त्यस्तै बी को पनि त्यसरी राखिदिने, सक्यो। त्यो देखाउन सक्यो। एउटा देखाएपछि कन्टिन्युअसमा हामी आफै देखाउन सक्छौँ हैन। ल अब हेरौँ म्याट्रिक्स रिप्रेजेन्टेसन अफ न्युकेट। न्युकेट भनेको चाहिँ प्राइमवाला। अघि हामीले चाहिँ ओल्ड केट र ओल्ड ब्राको कुरा गऱ्यौँ, अब न्युकेटको कुरा आयो। न्युकेट र न्यू ब्राको कुरा आउँछ। न्युकेट भनेको के हो त, साई प्राइम हो। ए साई प्राइम भनेको के हो हामीलाई थाहा छ, ए टाइम्स केट साई हो के होइन। ए टाइम्स केट साईलाई चाहिँ साई प्राइम केट साई प्राइम भनिन्छ। यो कुरो अगाडिबाटै हामीले बुझिसकेका छौँ। अब यो डिस्क्रिट बेसिस सेटको केसमा यसको कम्पोनेन्ट भनेको के हुन्छ, केट। हेर्दै यहाँ केट साई प्राइम छ, यहाँ केट साई प्राइमको कम्पोनेन्ट के हुन्छ, सिआई प्राइम हुने भयो। यदि यहाँ प्राइम नभएको भए, केट साई मात्रै भएको भए, केट साईको चाहिँ कम्पोनेन्ट के हुन्थ्यो, सिआई मात्रै हुन्थ्यो। अनि यो त न्युकेट हो, न्युकेट भनेको त साई प्राइम हो। साई प्राइमको चाहिँ कम्पोनेन्ट के हुन्छ त भन्दाखेरि सिआई प्राइम हुन्छ। अनि सिआई प्राइम हेर्ने, सिआई प्राइम बराबर फेरि के हुन्छ त, युआई साई प्राइम हुन्छ। खालि प्राइम मात्रै त हामीले थपेका छौँ नोटेसनमा, अरू केही छैन। अब यो साई प्राइम भनेको चाहिँ फेरि के हो त, ए साई हो, ए केट साई हो, त्यो लेख्यौँ ए केट साई, यो लेखियो सजिलो यो युज गरेर होइन। अब हामी के गर्छौँ, ए र केट साईको बिचमा क्लोजर रिलेसन इन्सर्ट गर्छौँ। अनि के आउँदो रहेछ रिलेसन हेर्छौँ, हेर्ने क्लोजर रिलेसन इन्सर्ट गऱ्यौँ हामीले ए र केट साईको बिचमा। यो कर्सिभ 1 आइडेन्टिटी अपरेटर, त्यसपछि पी युजे लेख्यौँ। युजे किन लेख्यौँ, यहाँ आई छँदैछ, त्यसैले युजे फरक पारेको यो जे हैन। अब त्यसपछि यो भनेको के हो त, क्लोजर रिलेसन भयो हैन। क्लोजर रिलेसन इन टर्म अफ युजे, त्यसलाई हामीले यहाँ राख्यौँ। यहाँ समेसन जे बाहिर आयो। अनि के भयो त हेर्ने, युजे ए युआई ए युजे भयो यो ब्राकेट भित्र, अर्को चाहिँ युजे र साईको ब्राकेट भयो। अनि यो भनेको के हो, यो भनेको त एआइजे भयो, म्याट्रिक्स भयो हैन, म्याट्रिक्समा एआइजे। अनि यो भनेको त कम्पोनेन्ट हो, के को कम्पोनेन्ट हो, यो सिजे। यहाँ युआई भएको भए सिआई हुन्थ्यो, जे भएको हुनाले सिजे लेख्यो, सिजे। यो भनेको कम्पोनेन्ट अफ केट साई हो ए हैन। अब यहाँ हेर्ने, यो भनेको स्क्वायर म्याट्रिक्स हैन, यो भनेको कोलम म्याट्रिक्स। स्क्वायर म्याट्रिक्स र कोलम म्याट्रिक्स यो दुईटा मल्टिप्लाई गर भने पनि आउने भनेको स्क्वायर म्याट्रिक्स नै हो। त्यो भनेको पनि के हो त, नम्बर नै हो। त्यसैले सिआई प्राइमको भेल्यु भनेको समेसन जे एआइजे सिजे हो हेर्ने। त्यस्तै गरी कन्टिन्युअस बेसिस सेटको केसमा पनि हामी त्यही कामहरू गर्न सक्छौँ। सिमिलरली पहिला यो गर्ने, त्यसपछि क्लोजर रिलेसन इन्सर्ट गर्ने। क्लोजर रिलेसन चाहिँ कन्टिन्युअस बेसिसको केसमा कस्तो हुन्छ, त्यो इन्टिग्रल हुन्छ, त्यो इन्टिग्रलको भेल्युहरू राख्ने गर्ने, यो रिलेसन आउँछ। र यो एक्सप्रेसनले के दिने भयो त भन्दाखेरि न्युकेटको कम्पोनेन्ट दिने भयो इन म्याट्रिक्स फर्म।
त्यस्तै यो रिलेसनले के दिने भयो त न्यू केटको कम्पोनेन्ट हैन न्यू अथवा न्यू केट इज रिप्रेजेन्टेड बाई इट्स कम्पोनेन्ट एन्ड विच इज रिप्रेजेन्टेड बाई म्याट्रिक्स फर्म इन दिस वे यो भनेको इन द केस अफ कन्टिन्युअस बेसिसको केसमा यसरी हामीले जान्ने हो यसरी दिने हो अब त्यस्तै त्यसलाई म्याथमेटिक एक्जाम्पलहरु कसरी रिप्रेजेन्ट गर्ने त हेर्ने जस्तै CI प्राइम इज इक्वल टु समेसन j AIJ CJ छ अब यसलाई कसरी रिप्रेजेन्ट गर्ने त हेर है यहाँ यो AIJ भनेको यसरी लेख्न सक्यो म्याट्रिक्समा हैन n इन्टु n म्याट्रिक्स त्यस्तै CJ भनेको त कोलम म्याट्रिक्स हो त्यसलाई यसरी लेख्न सक्यो सकेन यो सो गर्ने यसरी त्यस्तै गरी कन्टिन्युअस बेसिसको केसमा त्यो न्यू केट साइ को कम्पोनेन्टलाई कसरी रिप्रेजेन्ट गर्ने यसरी रिप्रेजेन्ट गर्ने अनि म्याट्रिक्सको फर्ममा लेखेर देखाउनु पर्यो भने यसरी लेखाउने अल्फा प्राइम भनेको यसरी होरिजन्टलतिरको डिरेक्सन देखाउने अल्फाले चाहिँ भर्टिकलपट्टिको देखाउने यो बिचमा राख्ने यी हेर्न थाहा छैन हामीलाई कन्टिन्युअस हो कन्टिन्युअस केसमा यसरी डटेड लाइनहरु दिने हो बिचमा राखेर यहाँ सी अल्फा प्राइम छ त्यसैले अल्फा प्राइम यहाँ बिचमा राख्ने यहाँबाट सुरु हुन्छ तलतिर यसरी जान्छ हैन यो भनेको एक्जाम्पल हो यसरी म्याट्रिक्स रिप्रेजेन्टेसन न्यू केटको अब त्यसै गरी न्यू ब्राको हेरौँ न्यू ब्राको कस्तो हुन्छ न्यू केटको त जान्यौ अब न्यू ब्राको कसरी जान्ने हेर है म्याट्रिक्स रिप्रेजेन्टेसन अफ न्यू ब्रा डिस्क्रिट बेसिसको केसमा यो न्यू ब्राको कम्पोनेन्ट भनेको के हो त BI स्टार अनि यहाँ फेरि यहाँ लेख्नु पर्यो हामीले प्राइम लेख्नै पर्यो यहाँ प्राइम छ 5 प्राइम छ हेर यहाँ 5 प्राइम भएपछि यहाँ पनि हामीले प्राइम लेख्नु पर्यो नि 5 प्राइम नभएको भए BI स्टार मात्रै हुन्थ्यो BI स्टार भनेको के हो त फेरि यो भनेको कम्प्लेक्स कन्जुगेट अफ BI which is the component of ket phi भन्छ हैन त्यो कुरा हो अब यसलाई कसरी लेख्न सकियो त हेर्नु BI स्टार अनि प्राइम छ भने हामीले फाइमा प्राइम लेख्नु पर्यो अनि UI छ अनि 5 प्राइम भनेको त यो हो फाइको पछाडी ए ड्यागर हो न्यू ब्रा बराबर यो लेख्न पाइन्छ भनेर हामीले अगाडि जानिसक्यौं हैन फाइको पछाडी के लेख्नु पर्यो ड्यागर लेख्नु पर्यो UI जस्ताको तस्तै छ यहाँ लेखिदिएको छ हैन ब्रा 5 प्राइम इज इक्वल टु ब्रा 5 टाइम्स ए ड्यागर यो भनेको एडजोइन्ट अपरेटर हो हैन ब्राको केसमा जहिले पनि के आउँछ एडजोइन्ट अपरेटर आउँछ केटको केसमा के आउँछ लिनियर अपरेटर आउँछ अब त्यति भइसकेपछि अब यो रिलेसन सम्झ्यौ हामीले यो बराबर अब के हुन्छ त भन्दाखेरि ठ्याक्कै अर्डर चेन्ज गर्ने ड्यागर हटाइदिने बाहिर स्टार राख्ने यो रिलेसन अगाडि हाम्रो स्ट्यान्डर्ड रिलेसन हामीले पढेका थियौं हेर्ने यो बराबर यो हुन्छ हेर्ने यो पछाडीकोलाई अगाडि ल्याउने अगाडिकोलाई पछाडी लाने ड्यागर हटाइदिने बाहिर स्टार हुन्छ यो स्ट्यान्डर्ड रिलेसन हो कि हैन हामीले अगाडि पढेको रिलेसन युज भयो कि भएन हेर्ने अब यसपछि चाहिँ अब हामी क्लोजर रिलेसन इन्सर्ट गर्छौं हेर्ने ए र यो फाइको बीचमा केट फाइको बीचमा क्लोजर रिलेसन इन्सर्ट गर्छौं क्लोजर रिलेसन इन्सर्ट गर्छौं यहाँ कर्सिभ 1 लेख्यौं यहाँ PUJ लेख्यौं यहाँ UI भएको हुनाले अलरेडी I यहाँ युज भइसकेको छ त्यसैले J युज गर्यौं हामीले इन्डेक्समा अनि यसको क्लोजर रिलेसन भनेको यो हो यसलाई हामीले त्यही ठाउँमा राख्छौं राखेको मात्रै छ केही गरेको छैन बाहिर स्टार छँदैछ हेर्ने मजौला ब्राकेटको बाहिर स्टारै राख्दिएका छौं जस्ताको तस्तै हो अब त स्टार ब्रेक गर्ने हो भने के हुन्छ यो अगाडि आउँछ यो पछाडी जान्छ AB ब्राकेटमा स्टार छ भने के हुन्छ B स्टार A स्टार हुन्छ कि हुँदैन त्यो स्ट्यान्डर्ड रिलेसन हो त्यो अनुसार यो लेखियो अब फेरि यो लेखिसकेपछि यो UJ अगाडि पछाडी फाइ आउने बित्तिकै यो के हो त ब्राको कम्पोनेन्ट हो BJ स्टार भयो यो भन्ने बित्तिकै के भयो त म्याट्रिक्स भयो अगाडि यु पछाडी जे अनि बिचमा ए छ भने त यो त म्याट्रिक्स भयो म्याट्रिक्स रिप्रेजेन्टेसन AJI यहाँ AJI लेख्यौं हामीले AJI रे सरी AIJ लेख्यौं पहिला त हामीले यहाँ I अगाडि छ पछाडी जे छ IJ लेख्यौं स्टार लेख्यौं अब यो AIJ स्टार भनेको त AJI हो ठ्याक्कै यो AJI को कम्प्लेक्स कन्जुगेट हो यो AIJ भनेको AIJ स्टार भनेको त हैन त्यसैले यहाँ हेर यो फरक छ है I र J एकदमै ख्याल गर्नुपर्छ यहाँ J IJ छ यहाँ J JI छ त्यसैले B स्टार प्राइम को भ्यालु के हुन्छ त भन्दाखेरि समेसन J BJ स्टार AJI हुन्छ
हेर्ने अब यसको एक्जाम्पलको कुरा गर्ने हो भने यो BI स्टार प्राइम भनेको यो भयो यसरी लेख्थे यहाँ मैले दुईटा मात्रै देखाएँ अब धेरै देखाइराख्नु परेन अनि यो बराबर अब यसको प्रडक्ट यो र यो मल्टिप्लाई गर्दा आउने रिजल्ट के हो म्याट्रिक्स नै हो स्क्वायर म्याट्रिक्स नै हो त्यो गडबड भएको हुनु हुँदैन एकदमै ख्याल गर्नुपर्छ हेर्ने त्यस्तै अब अपरेटर सरी नम्बर म्याट्रिक्स रिप्रेजेन्टेसन अफ अ नम्बर यो भनेको त नम्बर हो यो नम्बरलाई अब म्याट्रिक्समा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा यहाँ देखाउन खोजिएको छ हेर्ने अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि दुवै साइडमा ए र ब्रा फाइको बिचमा पनि क्लोजर रिलेसन इन्सर्ट गर्ने अनि ए र केट साइको बिचमा पनि क्लोजर रिलेसन इन्सर्ट गर्ने पहिला डिस्क्रिट बेसिस केसमा गरौँ त्यसपछि कन्टिन्युअस बेसिसको केसमा गरौँ हैन जस्तै बाई इन्सर्टिङ द क्लोजर रिलेसन बिट्विन ब्रा फाइ एन्ड ए एन्ड अगेन बिट्विन ए एन्ड केट साइ वी अब्टेन फर द डिस्क्रिट बेसिस हेर्ने यो बराबर अब हामीले के गर्यौं फाइ र ए को बिचमा कर्सिभ 1 राख्यौं ए र साइको बिचमा पनि कर्सिभ 1 राख्यौं अब त्यसपछि यहाँ के गर्यौं त्यो कर्सिभ 1 को ठाउँमा सुरुमा PUI ल्याउँ अर्कोमा PUJ ल्याउँ एउटै त लिनु भएन बेग्ला बेग्लै लिनु पर्यो हैन अब यो एक्सप्रेसन पछि यसमा हेरौँ अब यो युज गर्यौं यी क्लोजर रिलेसन हेर्दै जे छ भने यहाँ UJ लेख्नु पर्यो यहाँ UJ छ भने UJ लेख्नु पर्यो UI छ भने UI लेख्नु पर्यो त्यति मात्रै कुरा हो हैन हेर्नु त यहाँ UI यहाँ लेखियो यहाँ UJ लेखियो अब त्यसपछि ब्राकेट भित्रको मात्र एलिमेन्टहरु हेर्ने हो भने यहाँ हेर्ने यो 5 टाइम्स UI यो ब्राकेट भित्र 5 र UI छ भने यसले के रिप्रेजेन्ट गर्छ त BI स्टार यो त ब्रा 5 को कम्पोनेन्ट भयो ब्रा 5 को कम्पोनेन्ट भयो यो भनेको म्याट्रिक्स एलिमेन्ट भइगयो अहिले लेखेका छैन हामीले अर्को ताल लेखौँला यो भनेको केट साइ को कम्पोनेन्ट भयो CJ भयो यहाँ लेखिदिएको छ यो दुईटै कुरा अर्को स्टेपमा यो भनेको त के भयो यो अपरेटरको चाहिँ म्याट्रिक्स रिप्रेजेन्टेसन भयो ए को AIJ भइहाल्यो यी हैन त्यसैले यो नम्बर बराबर यो हुने भयो म्याट्रिक्स फर्ममा हेर्ने यो BI स्टार पनि म्याट्रिक्स फर्ममा छ AIJ पनि म्याट्रिक्स फर्ममा छ CJ पनि म्याट्रिक्स फर्ममा छ यो BI स्टार के छ होरिजन्टल म्याट्रिक्स यो CJ के छ कोलम म्याट्रिक्स AIJ के छ स्क्वायर म्याट्रिक्स यो तीनटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने हो भने आउने रिजल्ट पनि म्याट्रिक्समै आउँछ स्क्वायर म्याट्रिक्समै आउँछ र त्यो के हुन्छ नम्बरै हुन्छ त्यो कुरा भेरिफाई यसले गर्छ त्यस्तै गरी यो कन्टिन्युअस बेसिसको केसमा त्यही काम हामीले गरेका छौं यहाँ मैले धेरै एक्सप्लेन गर्नु पर्दैन है त्यो कुरा जानिन्छ अब लास्टमा आयो म्याट्रिक्स रिप्रेजेन्टेसन अफ एडजोइन्ट अपरेटर लास्ट है यो लास्ट लगभग कति मिनेट बाँकी छ ल टाइमै सिद्धिन्छ केही छैन अब यो भनेको चाहिँ एडजोइन्ट अपरेटर हो यो ए ड्यागर भनेको एडजोइन्ट अपरेटर हो यो भनेको हर्मिशियन कन्जुगेट अफ ए हो ए भनेको लिनियर अपरेटरको कम्प्लेक्स कन्जुगेट भनेको चाहिँ एडजोइन्ट अपरेटर हो त्यसलाई केले रिप्रेजेन्ट गरिन्छ ए ड्यागरले रिप्रेजेन्ट गरिन्छ अब यसको चाहिँ म्याट्रिक्स रिप्रेजेन्टेसन निकाल्नको लागि यो स्ट्यान्डर्ड रिलेसन सम्झिनु पर्यो अगाडि पनि हामीले युज गरेका छौं हेर्ने यहाँ फाइ यहाँ साइ ए ड्यागर छ यो बराबर अब के हुन्छ अर्डर चेन्ज हुन्छ पहिलो कुरो साइ अगाडि आउँछ फाइ पछाडि जान्छ ड्यागर हट्छ अनि स्टार आउँछ यो सम्झिने यो स्ट्यान्डर्ड रिलेसन हैन दिस रिलेसन इज भ्यालिड फर अल केट फाइ एन्ड केट साइ भनेर यहाँ लेख्दै हो है त यो स्ट्यान्डर्ड रिलेसन हो अगाडि पनि युज गरेका थियौं हामीले अब म्याट्रिक्स रिप्रेजेन्टेसन अफ एडजोइन्ट अपरेटर निकाल्नको लागि हामी यसलाई युज गर्छौं यो रिलेसनलाई युज गर्छौं यसरी जस्तै AIJ ड्यागर लेख्यौं भने डिस्क्रिट अर्थोनोमल बेसिसको केसमा अगाडि UI पछाडि UJ बिचमा ए ड्यागर लेख्नु त हो हैन यहाँ ड्यागर नभएको भए यहाँ पनि ड्यागर हुँदैन थियो त्यो भनेको के हो त म्याट्रिक्स रिप्रेजेन्टेसन अफ लिनियर अपरेटर न हो लिनियर अपरेटरलाई म्याट्रिक्स रिप्रेजेन्टेसन कसरी लेख्ने भन्दाखेरि हामीले अगाडि भर्खर जानेका थियौं ए लिनियर अपरेटरलाई म्याट्रिक्स रिप्रेजेन्टेसनमा लेख्नु पर्यो भने डिस्क्रिट अर्थोनोमल बेसिसको केसमा AIJ इज इक्वल टु UJ लेखिन्थ्यो अब यहाँ ड्यागर भएको कारणले यहाँ ड्यागर राख्यो त्यति मात्रै फरक हो अब रिलेसन 1 लाई सम्झिने हो भने
यो स्टेप पछि यो स्टेप सजिलै आउने भयो, आयो कि आएन? यो पछाडिकोलाई अगाडि ल्याइयो, अगाडिकोलाई पछाडि लगियो, ए ड्यागरलाई ए मात्रै लेखियो, ड्यागर हटाइयो, बाहिरपट्टि स्टार लेखियो। सेम यही रिलेसन युज गरे हो हैन? अब यो सिङ्गोलाई अब हामी कसरी लेख्ने भयौँ? यहाँ ए छ, यहाँ युजे छ, अगाडि पछाडि युआई छ भने त एजेआई भइहाल्यो। यो बाहिर स्टार भएको हुनाले यसको टाउको माथि स्टार आयो, त्यति मात्रै फरक हो, कुनै प्रब्लम भएन। भनेपछि एआइजे ड्यागर बराबर के हुँदो रहेछ? एजेआई स्टार हुँदो रहेछ। यो रिजल्ट हो। त्यस्तै गरी कन्टिन्युअस अर्थोनर्मल बेसिसको केसमा के गर्छौ त? ए ड्यागर अल्फा अल्फा प्राइम छ भने ओमेगा अल्फा ए ड्यागर ओमेगा अल्फा प्राइम लेख्यौँ। अब त्यसपछि यही नोटेसन यही रिलेसनलाई युज गर्ने भने यसरी लेख्ने भयौँ, अनि यो पछि यो आयो, यसमा कुनै प्रब्लम भएन। यो भनेको के हो त भन्दाखेरि एडजोइन्ट अपरेटरको म्याट्रिक्स रिप्रेजेन्टेसन हो। यो भनेको म्याट्रिक्स हो, यो म्याट्रिक्स होइन, खालि फरक छ। यहाँ आइजी छ भने जेआई त छ, 1 2 छ भने 2 1 हुने भयो, 1 3 छ भने 3 1 हुने भयो। त्यो इलिमेन्टहरू रोको इलिमेन्ट र कोलमको इलिमेन्टहरूमा ठ्याक्कै चेन्ज आउने भयो हैन? त्यो कुरा हो। अब एउटा नोटमा लास्टमा एउटा कुरा ख्याल गरौँ हामीले, इफ ए इज हर्मिसियन, ए हर्मिसियन हुनको लागि कन्डिसन के हो? ए ड्यागर इज इक्वल टु ए हुनुपर्छ हैन? यदि हर्मिसियन कन्डिसन हामीले यहाँ युज गर्ने हो भने के हुन्छ? एआइजे मात्रै हुने भयो, यो ड्यागर हट्ने भयो। यदि ए चाहिँ हर्मिसियन छ भनेर हामीले एजुम गर्ने हो भने यो एआइजे ड्यागरको सट्टा ड्यागर हट्छ, एआइजे मात्रै हुन्छ, यता एजेआई स्टार हुन्छ। त्यस्तै गरेर कन्टिन्युअस अर्थोनर्मल बेसिसको केसमा ए अल्फा अल्फा प्राइम इज इक्वल टु ए स्टार अल्फा प्राइम अल्फा। ठ्याक्कै यहाँ इलिमेन्टको अर्डर मात्रै फरक छ। यहाँ चाहिँ अल्फा अल्फा प्राइम, यहाँ चाहिँ अल्फा प्राइम अल्फा। त्यस्तै यहाँ आइजे छ, जेआई छ, फेरि यहाँ कम्प्लेक्स कन्जुगेट पनि छ। त्यो हामीले ख्याल गर्नुपर्छ। यो भनेको म्याट्रिक्स रिप्रेजेन्टेसन अफ एडजोइन्ट अपरेटर हो। भनेपछि आज हामीले के गर्यौँ भनेदेखि दुईटा कुरा ख्याल गरौँ। डिस्क्रिट र कन्टिन्युअस अर्थोनर्मल बेसिसको केसमा नम्बर केले रिप्रेजेन्ट गर्छ? भेक्टरले पनि गर्छ, अपरेटरले पनि गर्छ। भेक्टरको केसमा के हुन्छ? त्यसको कम्पोनेन्ट हुन्छ। अपरेटरको केसमा के हुन्छ? म्याट्रिक्स इलिमेन्ट हुन्छ। र त्यो दुईटैलाई केले रिप्रेजेन्ट गर्छ? नम्बरले रिप्रेजेन्ट गर्छ। यति कुरा हामीले जान्नु पर्यो। स्टेट भेक्टर छ भने त्यहाँ कम्पोनेन्टको कुरा आयो, अपरेटर छ भने त्यहाँ म्याट्रिक्सको कुरा आयो। र दुईटैले के दिन्छ त भन्दाखेरि नम्बर दिन्छ। र त्यो केसँग आधारित हुन्छ त भन्दाखेरि चोइस अफ अर्थोनर्मल बेसिस। अर्थोनर्मल बेसिस चाहिँ डिस्क्रिट हो कि कन्टिन्युअस हो, त्यसको आधारमा हामीले म्याट्रिक्स रिप्रेजेन्टेसनहरू गर्ने हो, लेख्ने हो। अथवा त्यसले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि लास्टमा नम्बर रिप्रेजेन्ट गर्छ। यति कुरा हो। के भयो? धेर भयो? छिटो भयो सर। छिटो भयो सर। मेरो टार्गेट 15वटा स्लाइड थियो, 15-16वटा स्लाइड थियो। छिटो चाहिँ अति छिटो भयो। अति छिटो भयो? मलाई त छिटो लाग्यो सर। खतरा दौडिनु भयो हजुर त। अनि के अनि बुझ्ला जस्तो चाहिँ भएन? होइन, बुझियो सर, बुझ्न चाहिँ सबै बुझ्यो, तर बुझिने भएरै छिटो दौडिनु भयो जस्तो मलाई फिल भयो। दौडियो भनेपछि तिमीहरूलाई एउटा स्लाइडमा मैले कति मिनेटसम्म राख्दा हुन्छ? 5 कि 2? होइन सर, ठिकै छ। अहिले यस्तोमा त बुझेको छ सर, केही प्रब्लम भएन, छिटै भयो। तिमीहरूलाई देखाइ मैले यहाँ देखाइ भनेको छु नि त। धेरै त कति एउटा स्लाइडमा कति लेखिन्छ र? धेरै त लेख्दै लेखिँदैन होइन? यहाँसम्म भयो भनेपछि अर्को छ त हाम्रो? छैन, यति रहेछ, यति मात्रै रहेछ। ल आजको कुरामा केही छ डिस्कसन गर्नुपर्ने कुरा? टाइम छ भने भन तिमीहरूको। मेरो त टाइम टन्न छ, तिमीहरू अब डाटामा चलाएको छ, तिमीहरूलाई अब अलिकति पैसा जोगाउनु पर्ने छ त। सर त्यो ब्रा र केटको बिचमा हामीले म्याट्रिक्स इलिमेन्ट राख्दाखेरि त्यो अगाडिको स्लाइड र त्यसमा कसरी राख्यौँ त्यो रिलेसन अलिकति भनिदिनु न। त्यो म्याट्रिक्स रिप्रेजेन्ट यो हो? यो होइन होला, यो चाहिँ होला पकाइ। अपरेटरको कुरा हो यो होला होइन? हो यो सर। रिप्रेजेन्टेसन अफ लिनियर अपरेटर यो हो? हजुर यो होइन? यो ए भनेको के हो त? लिनियर अपरेटर हो कि हैन? हामीले यसलाई के बनाएका छौँ? लिनियर अपरेटर बनाएका छौँ, हो कि हैन?
अब यसको म्याट्रिक्स रिप्रेजेन्टेसनको कुरा गर्नु पर्यो भने यसलाई कसरी लेख्ने त भन्दा एआइजे भनेर लेख्ने, डिस्क्रिट अर्थोनोमल बेसिसको केसमा है। र त्यो एआइजेलाई कसरी डिफाइन गर्ने भन्दाखेरि यसरी डिफाइन गर्ने। हेर्नु यहाँ, यो एलाई बिचमा राख्ने, युआईलाई अगाडि युजेलाई पछाडि, अनि यसरी ब्राकेट नोटेसनमा लेख्ने। यो भनेको के हो त भन्दाखेरि म्याट्रिक्स रिप्रेजेन्टेसन अफ लिनियर अपरेटरलाई डिफाइन नै यसरी गर्ने हो। र यसले के दिन्छ त भन्दाखेरि नम्बर दिन्छ। यो के को लागि? यो चाहिँ फर द बेसिस सेट युआई, केट युआई। यो भनेको डिस्क्रिट अर्थोनोमल बेसिसको केसमा चाहिँ यसरी रिप्रेजेन्ट गर्ने, अनि कन्टिन्युअस अर्थोनोमल बेसिसको केसमा यसरी रिप्रेजेन्ट गर्ने। कुरो बुझ्यो होइन? ए भनेको त लिनियर अपरेटर हो, यसको चाहिँ म्याट्रिक्स रिप्रेजेन्टेसन कस्तो हुन्छ? एआइजे हुन्छ। र यसले के दिन्छ? स्क्वायर म्याट्रिक्स दिन्छ। यो एआइजे भनेको के हो त? स्क्वायर म्याट्रिक्स हो। यो एन इन्टु एन म्याट्रिक्स हेर्दै होइन। अनि A11, A12, A1J को भेल्यु के हुन्छ त? यो अनुसार लेख्ने हो। यसरी लेख्ने, यति हो यसको म्याट्रिक्स। अब यो भनेको डिस्क्रिट, मैले त्यो डेफिनेसन नभएर कुनै स्पेशल प्रपर्टिजहरु युज गरेर यो डेफिनेसन बनाएको कि भन्ने सोचिरहेको थिएँ। होइन, सिधै डिफाइन। हेर, यो डिफाइन एज भनेको छ है। यो कुरा बुझ। यसलाई चाहिँ पछाडि चाहिँ हामी सिधै अब युज गर्छौँ, अनि अगाडि बढ्छौँ। कुरो बुझ्यौ नि होइन? कन्टिन्युअसमा यसरी लेख्ने। ठिक छ। अब हेर न, फेरि प्रडक्टमा चाहिँ अब हामी यहाँ त्यो तिम्रो रिलेसन आइहाल्छ। र यो म्याट्रिक्स रिप्रेजेन्टेसन अफ प्रडक्ट एबी अपरेटर हो नि होइन? यो एबी भनेको दुईटा अपरेटरको प्रडक्ट हो। अब यसको चाहिँ म्याट्रिक्स रिप्रेजेन्टेसन कस्तो हुन्छ त भन्दा यी ब्राकेटभित्र स्वाट राख आइजे लेख हो। अनि अगाडिको डिफिनेसनलाई युज गर्दा यसरी लेख्नु पर्यो। अब चाहिँ हामीले फेरि के गर्यौँ? क्लोजर रिलेसन युज गर्यौँ। क्लोजर रिलेसन युज गरिसकेपछि अब हेर त, यहाँनिर हेर त, अब अगाडिको डिफिनेसन युज गर्नु पर्यो परेन? यो भन्ने बित्तिकै के हो त? म्याट्रिक्स रिप्रेजेन्टेसन अफ लिनियर अपरेटर होइन? त्यस्तै गरेर यो पनि के हो त? म्याट्रिक्स रिप्रेजेन्टेसन अफ लिनियर अपरेटर होइन? यहाँ चाहिँ लिनियर अपरेटर ए छ, यहाँ लिनियर अपरेटर बी छ। यसरी लेख, त्यति कुरा हो। ठिक छ। ल अरू के छ भाइ? हो खोइ बोल्दैन त। तिमीहरूले त अब अनम्युट गर्दा भइगयो नि। अनम्युट गर्दा हुन्छ। अनम्युट गरेर नबुझेको कुरा छ भने केही भनिहाल, सोधिहाल। पछि प्रोब्लम गरेपछि त अझै बुझिन्छ। अहिले त थ्योरिटिकल कुराहरू हामीले खालि म्याथमेटिकल मात्रै गरिरहेको छौँ है। ठिक छ। अघि कसले सोधेको थियो? के अरे त्यो केटको र ब्राको केसमा कम्पोनेन्टको कुराहरू अब क्लियर भयो कि भएन? ब्राको म्याट्रिक्स रिप्रेजेन्टेसन आइसकेपछि त्यो कुरा क्लियर भयो कि भएन? भयो सर। अब त जथाभावी गर्न पाइएन नि, हो कि होइन? केटलाई रिप्रेजेन्ट गर्दाखेरि जहिले पनि के गर्नु पर्यो त? कोलम म्याट्रिक्समा, ब्रालाई रो म्याट्रिक्समा। यो कुरो ख्याल गर्नु पर्यो है। डिस्क्रिट छ भने चाहिँ काउन्टेबल इन्फिनिटी हुन्छ, अनि कन्टिन्युअस छ भने चाहिँ इन्फाइनाइट नम्बर हुने भयो। इनिसियल पनि कहाँ थाहा छैन, फाइनल पनि कहाँ थाहा छैन, बिचको मात्रै लेखिदिने, त्यति मात्रै हो फरक है त। ल अब के गरे? तिमीहरूको डाटाले पैसा तानिरह्यो होला है सर। यो क्लोजर रिलेसनले भन्न खोजे के हो सर? क्लोजर रिलेसनले भन्न खोजे चाहिँ के हो त्यो भन्दैन सर? अगाडिकै क्लासको हो सर। अगाडिकै क्लास हो। क्लोजर रिलेसन भनेको चाहिँ कस्तो हो भने तिमीहरूले अहिलेसम्म जानेको भनेको अर्थो नर्मलाइजेसन रिलेसन थियो, हो कि होइन? अर्थो नर्मलाइजेसन रिलेसनले चाहिँ के कुराको ग्यारेन्टी गर्छ भने गिभन सेट अफ इलिमेन्ट्स चाहिँ बेसिस हो, त्यसले चाहिँ बेसिस फर्म गर्छ भनेर त्यसले कन्स्टिट्युट गर्थ्यो होइन? त्यसले ग्यारेन्टी गर्थ्यो भनेपछि त्यो ग्यारेन्टी गर्ने अर्को पनि रिलेसन हामीसँग छ। त्यो रिलेसन भनेको चाहिँ क्लोजर रिलेसन हो। क्लोजर रिलेसन भनेको एक किसिमले भन्ने भने क्लोज्ड अथवा कम्प्लिट भन्ने किसिमको अर्थ पनि लाग्छ सर्टमा। कुरो बुझ्यौ होइन? जसरी अर्थो नर्मलाइजेसन रिलेसनले त्यो कुराको ग्यारेन्टी गर्छ, त्यसै गरी क्लोजर रिलेसनले पनि त्यो कुरो ग्यारेन्टी गर्छ। र अहिले अब क्वान्टम मेकानिक्समा अगाडि बढ्दाखेरि हामी यो दुईटा रिलेसनलाई सँगसँगै लान्छौँ। त्यो दुईटै रिलेसन सेटिस्फाई भयो भनेदेखि चाहिँ अझै राम्रो हुने भयो। त्यो बेसिस सेट हो भनेर कन्फर्म गर्ने भयो क्या त्यसले। त्यसको निम्ति हामीले क्लोजर रिलेसन युज गरेका हौँ। र त्यो क्लोजर रिलेसनको रिप्रेजेन्टेसन पनि फरक छ। अहिले हामीले डिराक नोटेसनमा त्यसलाई युज गर्यौँ। अगाडि के अरे समेसनको फर्ममा लेखेका थियौँ होइन?
त्यस्तै गरेर अर्थो नर्मलाइजेसन रिलेसन पनि इन्टिग्रल फर्ममा पनि थियो, ब्र्याकेटको फर्ममा पनि, सिम्पल ब्र्याकेटको फर्ममा पनि थियो। अब अहिले आएर डिराक नोटेसनको ब्र्याकेट फर्ममा पनि हामीले रिप्रेजेन्ट गरेका छौँ। त्यतिमा त्यति अगाडिकै कुरालाई हामीले दोहोऱ्याइरहेका छौँ, किनभने यो ब्र्याकेट नोटेसन चाहिँ एकदमै बढीभन्दा बढी हुन्छ युज हुन्छ क्वान्टम मेकानिक्समा। त्यसैले त्यो नोटेसनमा हामीले सिक्नु पर्यो, जान्नु पर्यो। ठिक छ सर? कम्प्लिट भने चाहिँ कस्तो छ? ल अस्ति मैले कम्प्लिट भन्ने कुरा गरेँ नि, केमा भन त? हिल्बर्ट स्पेसले गरिन? गर्नु। कम्प्लिट भनेको जस्तै रियल नम्बर लियो भनेदेखि त कम्प्लिट हुने भयो, तर तिमीले ऱ्यासनल नम्बर लियो भने त्यो कम्प्लिट हुन्छ? हुँदैन। रियल नम्बर भन्यो भने 1 र 2 को बिचमा केही पनि छैन, छ केही पनि छैन, देयर इज नो ग्याप, देयरफोर द्याट इज कम्प्लिट भन्ने कुरा आउँछ। तर तिमीलाई ऱ्यासनल नम्बर भन्यो भने 1 र 2 को बिचमा थुप्रै चिज हुन्छ कि हुँदैन? थुप्रै हुन्छ नि त, देयर इज नो ग्याप। सरी, त्यहाँ चाहिँ ग्याप छ भन्ने कुरा। सरी, अघि चाहिँ भने मैले रियल नम्बरको केसमा चाहिँ ग्याप छैन, 1 र 2 को बिचमा ग्याप छैन, तर ऱ्यासनल नम्बरको बिचमा थुप्रै ग्याप हुन्छ। थुप्रै ग्याप भएपछि त्यो कम्प्लिट हुने भएन, इन्कम्प्लिट भयो। ग्यापै छैन भने कम्प्लिट भयो नि, 1 र 2 सक्यो। त्यसरी अर्थ बुझ्ने हो है। ल अब हामी बन्द गरौँ। अर्को दिन चाहिँ के गर्छौँ भने यही रिप्रेजेन्टेसन हामी एउटा सेट बेसिस सेटबाट अर्को बेसिस सेटमा रिप्रेजेन्टेसनलाई चेन्ज गर्यो भनेदेखि चाहिँ रिलेसनहरू के हुन्छ। अब यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा आउँछ। सर त्यो रियल नम्बर भित्र ग्याप छैन भन्नु कस्तो सर? रियल नम्बर बिचमा ग्याप छैन भन्नुपर्छ नि हैन सर? त्यो चाहिँ कस्तो सर? ग्याप छैन। रियल नम्बर भनेको दुईटा हामीले यसरी लियौँ हैन, 1 र 2 लियौँ। 1 र 2 को बिचमा छ त अर्को रियल नम्बर? रियल नम्बर भइहाल्छ नि सर। 1 र 2 को बिचमा फ्र्याक्सनहरु सबै रियल त हो नि। नेचुरल नम्बर भनेको 1 2 3 4 एन्ड सो अन हैन? ओके न? हो, त्यसभित्र ग्याप हुन्छ त? हुँदैन नि। तर हामीले उता रियल नम्बर भन्यो भने रियल नम्बर भन्ने बित्तिकै ऱ्यासनल इऱ्यासनल सबै हुन्छ नि, हुँदैन? त्यहाँ चाहिँ थुप्रै हुन्छ हैन? त्यहाँ चाहिँ अब अरू हुने भयो, त्यो त कम्प्लिट हुने भएन नि, इन्कम्प्लिट। यो वेभ फंक्सनको केसमा चाहिँ कस्तो हुन्छ सर कम्प्लिट भनेको? वेभ फंक्सनको केसमा त आएन नि हैन। हामीले स्पेसको कुरा गरेका थियौँ, हिल्बर्ट स्पेसमा त्यो कुरा गरेका थियौँ। स्पेस चाहिँ कम्प्लिट हुने किन हुने? स्पेस कम्प्लिट हुनलाई के चाहिन्छ सर? यही हाम्रो क्लोजर रिलेसन सेटिस्फाई र अर्थ नर्मल भयो पुग्छ? यो पनि फेरि फरक पर्यो है। फेरि यहाँ तिमीलाई अहिले मैले मात्रै तिमीले चाहिँ क्लोजर भनेको हुनाले अलिकति कम्प्लिटको शब्द भनेको हुनाले कम्प्लिटको त्यो कुरा लगायो मैले त्यहाँ हैन। तर तिम्रो हिल्बर्ट स्पेसको लागि चाहिँ 4वटा कन्डिसनहरू सेटिस्फाई हुनुपर्छ भनेर अस्ति हामीले गरेका थियौँ नि। त्यसमा चाहिँ एउटा पर्छ कम्प्लिटनेस भन्ने पनि पर्छ। अनि त्यो कम्प्लिटनेसको कुराहरू मैले गरे हो र क्लोजर रिलेसनले झन्डै त्यस्ता कुराहरू पनि बुझाउँछ भन्न खोजा हो, त्यति हो है। अथवा अहिले यति बुझ न तिमीले, अर्थो नर्मलाइजेसन रिलेसन जस्तै अर्को एउटा इम्पोर्टेन्ट रिलेसन पनि हामीसँग रहेछ, क्लोजर रिलेसन। जुन क्लोजर रिलेसनले चाहिँ के गर्छ त भन्दाखेरि गिभन सेट अफ इलिमेन्टलाई चाहिँ इलिमेन्ट चाहिँ बेसिस हो भन्ने कन्फर्म गर्छ भन्ने कुरा हामीले बुझिरहौँ है।